अहिले त भनौँ न सोशल मिडिया मात्र कुरा गर्ने हो भने चाहिँ मैले यहाँ सोशल मिडिया र / इन्टरनेट भनेर दुईटा छुट्टाएको छु बिकज इन्टरनेटमा चाहिँ एउटा सोशल मिडिया चलाउन मिल्छ एउटा सोशल मिडिया बाहेक अरू धेरै कुराहरू पनि छन् हैन अनलाइन गेम खेल्न मिल्छ या न्युज साइटहरू सर्च गर्न मिल्छ सो अहिले जस्तै फर इक्जाम्पल लकडाउनको कन्टेक्स्टमा चाहिँ दिनमा 6-7 घण्टा त सोशल मिडिया चलाइन्छ होला हैन 7-8 घण्टा नै या भनौँ न मेरो त कन्जम्सन त्यस्तो छ अहिले लकडाउन भन्दा अगाडि 3-4 घण्टा हुन्थ्यो होला सो यो कन्टेक्स्टमा चाहिँ अहिले इन्टरनेट र सोशल मिडिया यो चाहिँ यो डेटा मैले सिम्पली के देखाउन खोजेको भन्दाखेरि चाहिँ हाउ ह्युजली इन्टरनेट कन्जम्सन र सोशल मिडिया कन्जम्सन बढेको छ भनेर जुन चाहिँ मैले धेरै भनिराख्न पर्दैन होला किन भन्दाखेरि यो हामी सबैलाई थाहा छ सो तर हामीले यसो ख्याल गर्ने हो भने चाहिँ हजुरले इन्टरनेटमा जे पनि कन्ज्युम गर्नुहुन्छ हैन इन्टरनेटमा कन्ज्युम गर्ने भनेको के हो त एउटा फोटो कन्ज्युम गर्नुहुन्छ हैन एउटा भिडियो कन्ज्युम गर्नुहुन्छ एउटा अडियो कन्ज्युम गर्नुहुन्छ एउटा टेक्स्ट कन्ज्युम गर्नुहुन्छ आखिर कन्ज्युम गर्ने कन्टेन्टहरुको अवेलेबल फर्म यही नै त हो हैन अब त्यही फेरि पुरानो कुरा गरौँ हामीले पहिलाको जमानामा जस्तै फर इक्जाम्पल 10-15 वर्ष पुरानो कुराहरू गर्ने हो भने चाहिँ 10-15 वर्ष पहिला हाम्रो यो मल्टिमिडियाको प्रोड्युस गर्ने भन्नेकै कस्तो हुन्थ्यो भन्दाखेरि कि त ठुलठुलो टिभीहरू कि त ठुलठुलो रेडियोहरू कि त फिल्म प्रोडक्सन फिल्मको इन्डस्ट्रीबाट मान्छेहरू हुन्थ्यो नि त हैन यो के अरे मल्टिमिडिया कन्टेन्ट प्रोड्युस गर्ने भनेको अब मैले यसलाई चाहिँ हजुरसँग के रेट गरेर आएको छु भन्दाखेरि चाहिँ अब यति मल्टिमिडिया भनेको मैले डेफिनेसन दिन पर्यो भने चाहिँ युजिङ मोर देन वान मिडिया फर्म कम्बाइनिङ इट टुगेदर एन्ड टु क्रिएट अ स्टोरी क्रिएट अ भिजुअल स्टोरी इज मल्टिमिडिया के हैन एउटा भिडियो पनि मल्टिमिडियाको फर्म हो एउटा फोटो र पोस्टर एउटा मल्टिमिडियाको फर्म हो एउटा भिडियो र टेक्सचुअलको मिक्सरको एउटा मल्टिमिडियाको फर्म हो हैन सो मैले अघि के भने यो मल्टिमिडिया प्रोड्युसरहरु चाहिँ ठुलठुलो प्रोडक्सन कम्पनीजहरु हुन्थ्यो तर अहिलेको जमानामा आएर के भइसकेको छ भन्दाखेरि यो मल्टिमिडिया प्रोडक्सन चिज चाहिँ एकदमै डेमोक्रेटाइज भइसकेको छ के जस्तै फर इक्जाम्पल हजुरहरुले अब सबै आई होप यहाँ भएको हजुरलाई चाहिँ डुवर्स इज अ सिमिलर नेम है हजुरले थाहा छ हजुरलाई डुवर्सको बारेमा 10 वर्ष अगाडि यदि हामीले अहिले डुवर्स बनाएको जस्तै 10 वर्ष अगाडि बनाउनु पर्थ्यो भने जस्तै फर इक्जाम्पल पहिला पनि त थियो नि त दिशानिर्देशनहरु कस्तो कस्तो थियो नि त हैन यस्तो यस्तो गर्नको लागि चाहिँ हामीलाई के चाहिन्थ्यो भन्दाखेरि चाहिँ हामीले त कुनै टिभी द बिग अमाउन्ट अफ मनी चाहिन्थ्यो हैन अनि कुनै टिभी इन्डस्ट्रीको डिसिजन माथि कुनै बिग मिडिया हाउसेसको गएर हामी उहाँहरुसँग डिपेन्ड हुनु पर्थ्यो कि ल तपाईहरुको टिभी च्यानलमा चाहिँ यो देखाइदिनु पर्यो तपाईहरुको स्लट दिनु पर्यो भनेर एउटा डिफरेन्ट प्रोसेस हुन्थ्यो नि त हैन सो एट द एन्ड अफ द डे उहाँहरुको डिसिजनमा भर पर्थ्यो हामीले खासै के गर्न सकिन्थ्यो र तर अहिले आएर हामीले डुवर्स कसरी चलाइरहेको छौं 2019 बाट सुरु गरेको 2020 को कन्टेक्स्टमा चाहिँ who we have a cinematographer who can edit as well, so one guy who shoots and edits, we have a program manager who schedules everything kaile shoot hunyo ke hunyo eta uta hunyo na, and we have someone who handles our social media with basic designs ani content distribution haruko hanchi हामी 3 जनाको टिमले र 4 जनाको टिमले चाहिँ हामीले एउटा चलाइरहेको छौं भन्छ कसो माध्यममा डिस्ट्रिब्युसन हामीले युट्युबमा गर्छौं हामीले फेसबुकमा गर्छौं हामीले इन्स्टाग्राममा गर्छौं हामीलाई कोही पनि चाहिएन नि त डिस्ट्रिब्युट गर्नको लागि हैन कुनै पनि ठुलो मिडिया चाहिएन नि त हैन सो त्यो कन्टेक्स्टमा चाहिँ कस्तो भइसकेको छ भन्दाखेरि चाहिँ यो एकदमै डेमोक्रेटाइज भइसकेको छ कुनै पनि ठुलो मिडियाले कन्ट्रोल नगरेको कारणले गर्दाखेरि चाहिँ इट्स सो इजी टु प्रोड्युस एउटा मल्टिमिडिया कन्टेन्ट अहिलेको जमानामा है अब वी मुभ आउट टु अ अर्को हाम्रो टपिक वाइ इट इज द न्यू इन्डस्ट्री एभ्री अदर इन्डस्ट्री न्युज अघि हामीले चाहिँ मैले हजुरलाई यो दुईटा स्लाइडबाट चाहिँ के मात्र बुझाउन खोजेको भन्दाखेरि चाहिँ कसरी मल्टिमिडिया इन्डस्ट्री ग्रो भइरहेको छ भनेर बुझाएको त्यसको लागि चाहिँ मैले फेरि के भने एउटा पहिलाको एक्जाम्पल दिए 1990 मा कस्तो थियो मिडियाहरू कसरी युज भइरहेको थियो हैन मिडियाहरू त्यसरी इभल्भ हुँदा फेरि चाहिँ 2020 को कन्टेक्स्टमा चाहिँ जसरी इट्स क्रेजी तरिकाले इभल्भ भयो हैन त्यसपछि चाहिँ यो मिडिया त इभल्भ भयो मिडिया इभल्भ भइसकेपछि के भयो यो मिडिया चाहिँ अब नर्मल मान्छेहरुको हातमा पनि जान थाल्यो डेमोक्रेसी भयो के एउटा मिडियामा चाहिँ पहिलाको कन्टेक्स्टमा मिडिया चाहिँ एउटा एकदमै ह्युज अमाउन्ट अफ ग्रुपले कन्ट्रोल गर्थ्यो भने अहिलेकोमा आएर यो डेमोक्रेटाइज भएको कारणले गर्दाखेरि नाउ इट हैज एन एक्सेस टु अलमोस्ट एभ्री वान अफ अस के जस्तै फर इक्जाम्पल मैले पो अघि हजुरलाई डुवर्सको इक्जाम्पल दिएँ कतिले आफै एउटा कोठामा बसेर पनि त जस्तै फेरि क्यारिमिनाटी तपाईहरुले क्यारिमिनाटी फलो गर्नुहुन्छ यो गर्नुहुन्न हैन भनौं न जस्तो तन्मय भट्ट कति मान्छेहरुले एउटा रुममै बसेर या एउटा सानो टिममै या भनौं न डिफरेन्ट एस्पेक्टले चाहिँ एउटा युट्युब च्यानल पनि चलाइरहेको छ नि त सो वान म्यान पनि भएको छ कतिपय कन्टेक्स्टमा हैन हाम्रो नेपाली हुनुहुन्छ विकी रोस्टर भन्ने देयर इज वान गाइ हु इज रनिङ एन अमेजिङ सो विथ एन अमेजिङ सब्स्क्राइबर्स
सो त्यो कन्टेक्स्टमा चाहिँ मैले यो फर्स्ट पोइन्टले चाहिँ के मात्र बुझाउन खोजेको भन्दाखेरि चाहिँ मिडिया एकदमै ग्रो भयो। मिडिया ग्रो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कन्जम्सन बढ्यो। हाम्रो कन्जम्सन बढेर हामीले चाहिँ यो सोसियल मिडियामा ट्रान्सफर भयो र यो चाहिँ अहिले हाम्रो हातमा वी आर नट जस्ट कन्ज्युमर, वी आर अल्सो अ प्रोड्युसर। हामी प्रोड्युसरको रूपमा पनि ग्रो भयौँ। एउटा एकदमै डेमोक्रेटाइजेसन आयो होइन मिडियामा। सो त्यसरी चाहिँ मल्टिमिडिया इन्डस्ट्री या मिडिया इन्डस्ट्री अब अहिले हजुरलाई मल्टिमिडिया इन्डस्ट्री, सोसियल मिडिया इन्डस्ट्री, मिडिया इन्डस्ट्री चाहिँ एउटा मर्ज भइरहेको छ क्या, एउटा एस्पेक्टमा आइरहेको छ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ कन्फ्युज चाहिँ नहुनु होला। के क्वेसन छ भने तपाईँहरूले च्याट बक्समा टाइप गर्दै रहँदा हुन्छ नि, विच विल टेक इट लेटर। सो त्यसरी चाहिँ यो ग्रो भयो नि त होइन। अब वाइ हाम्रो एउटा मान्यता के छ भन्दाखेरि चाहिँ अबको दिनमा यो इन्डस्ट्रीलाई चाहिँ एभ्री अदर इन्डस्ट्री विल निड दिस इन्डस्ट्री के होइन। कुनै पनि इमेजिन कुनै पनि इन्डस्ट्री तपाईँले जस्तै फर इक्जाम्पल इफ यु आर अ च्यवनप्रासो कम्पनी, इफ यु आर अ क्लोथो कम्पनी, or if you are a big IT company, you know, you would be needing multimedia as one of a critical part of your business के है। त्यसको लागि चाहिँ हामीले कुराहरू है त। जस्तै फर इक्जाम्पल हामीले मिडियाहरू चाहिँ हामीले कसरी जेनरली कसरी किन युज गर्छ भन्दाखेरि चाहिँ एउटा त न्युजको लागि हो होइन, एउटा न्युजको लागि भयो। अर्को चाहिँ हाम्रो इन्टरटेनमेन्ट र स्पोर्ट्सको लागि भयो होइन। इन्टरटेनमेन्ट र स्पोर्ट्स चाहिँ मैले एउटा सँगै किन राखेँ भन्दाखेरि चाहिँ आई थिङ्क एउटा मुभी हेरे पनि एउटा हजुरले म्याच हेरे पनि हामीले बेसिक पाउने भनेको इन्टरटेनमेन्ट हो कि त मजा आउँछ क्या होइन। सो त्यो कन्टेक्स्टमा चाहिँ मैले राखेँ होइन। अनि अन टप अफ दिस थिङ्स देयर इज एन एडभर्टाइजमेन्ट के। जस्तै फर इक्जाम्पल हजुरले कुनै एउटा एपिसोड हेरिराख्नु भएको छ, कुनै एउटा के अरे लाइभ सो हेरिराख्नु भएको छ भने बिचमा काटी तपाईँहरूको ऊ आउँछ नि होइन, एडभर्टाइजमेन्ट आउँछ नि होइन। कुनै एउटा न्युज हेर्नुभएको छ भने ब्रट टु यु बाई भनेर न्युज आउँछ होइन। जस्तै रवि लामिछानेको न्युज इज ब्रट टु बाई सम सिमेन्ट, आई डोन्ट युनाइटेड सिमेन्ट मेबी होइन। हरेक एपिसोड हरेक के अरे डिफ्रेन्ट किसिमको कुनै न कुनै ब्रान्डहरू आएर के अरे प्रोड्युस गरेर ब्रान्डहरू आएर कोलाबोरेट गरेको हुन्छ क्या। सो यही एउटा न्युज हेर्नको लागि, एउटा इन्टरटेनमेन्ट र स्पोर्ट्स हेर्नको लागि र एउटा एडभर्टाइजमेन्ट चाहिँ यसैमा बाँधिएर आएको हुन्छ। अनि यो दुईटा तिनवटा कुराको लागि हामीले खास भन्ने चाहिँ मिडिया कन्ज्युम गर्छौँ क्या। र अहिलेसम्म चाहिँ पहिला कस्तो थियो भन्दाखेरि चाहिँ जुन हजुरको मैले देखेँ अनुसार एउटा खतरा एड भन्छ होइन, एउटा बवाल एड भन्छ। त्यो एड केमा जान्छ, त्यो एड टिभीमा पनि जान्छ, त्यो एड न्युज पेपरमा पनि जान्छ, त्यो एड रेडियोमा पनि जान्छ, त्यो एड म्यागजिनमा पनि जान्छ होइन। भनौँ न जस्तै फर इक्जाम्पल एउटा खतरा सिमेन्टको एड पर्ने हुन्छ, त्यही एड हजुरले न्युज पेपरमा देख्नुहुन्छ के अरे टिभीमा देख्नुहुन्छ भिजुअल फर्ममा, त्यहीलाई डिजाइन फर्ममा कन्भर्ट गरेर त्यही एडलाई हजुरले न्युज पेपरमा देख्नुहुन्छ, त्यही एडलाई जिङ्गलमा कन्भर्ट गरेर हजुरको रेडियो हुन्छ। अनि त्यही एडलाई चाहिँ हजुरको कुनै एउटा डिजाइन एस्पेक्टमा चाहिँ न्युज पेपर जस्तै एस्पेक्टमा चाहिँ हजुरको म्यागजिनमा देखिन्छ। तर अघि जुन मैले यहाँ देखाएँ हजुरलाई जस्तै फर इक्जाम्पल यो टाइम र यो टाइममा चाहिँ एउटा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ हेर्नु न, रेडियो, न्युज पेपर, नेसनल न्युजकोमा चाहिँ अब टक्क सोसियल मिडिया इन्टरनेट टिभी, सोसियल मिडिया इन्टरनेट अनि टिभी यसरी आइसकेको छ नि त होइन। सो त्यो कन्टेक्स्टमा चाहिँ देयर इज अ बिग शिफ्ट इन अटेन्सन फ्रम ट्रेडिसनल मिडिया टु अ न्यू मिडिया द्याट इज इन्टरनेट एन्ड सोसियल मिडिया। कहाँ अब पहिलाको जमानामा हामीले उठ्ने बित्तिकै रेडियो सुन्थ्यौँ भने चाहिँ अब उठ्ने बित्तिकै सबभन्दा पहिला मोबाइल हेरेर आफ्नो मेबी आई चेक माई इन्स्टाग्राम फर्स्ट के सबभन्दा पहिला के भयो भनेर, के भइरहेछ भनेर होइन, या भनौँ न आफ्नो युट्युब चेक गरिन्छ, या कतिले चाहिँ अनलाइन खबर या न्युज साइटहरू चेक गर्छ होला। सो एकदमै बिग शिफ्ट भइसकेको छ कि हामीले 10 वर्ष अगाडि मिडियासँग गर्ने बिहेभियर र अहिले मिडिया कन्ज्युम गर्ने बिहेभियर चाहिँ हाम्रो कम्प्लिटली चेन्ज भइसकेको छ। अनि एउटा मार्केटिङमा चाहिँ के भने हामीले आफ्नो क्लाइन्टहरूलाई भन्दा पनि के भन्छ भन्दाखेरि चाहिँ इफ यु क्यान नट सरी यहाँ चाहिँ अलिकति मिस्टेक भएछ, इफ यु आर नट भिजिबल वेयर यो अडियन्स आर, यसको सारांश चाहिँ के हो भन्दाखेरि चाहिँ if you are not visible where your audience are, you should be visible where your audience are looking at के। जस्तै फर इक्जाम्पल एज अ बिजनेस मलाई चाहिँ मेरो मार्केटिङ गर्न पर्यो भन्छ, मैले मेरो यदि म जहाँ छु त्यहाँ अडियन्सले हेरिराखेन भने म कहाँ हुनुपर्छ, जहाँ चाहिँ अडियन्स हुनुपर्छ नि त होइन। सो नाउ कम्पनी निड्स टु बी भिजिबल अन इन्टरनेट एन्ड सोसियल मिडिया इन फर्म्स लाइक इमेज, भिडियो, टेक्स्ट एन्ड अडियो। किन भन्दाखेरि हामीले अघि के कुरा गरिसकेको छौँ, कन्टेन्ट हजुरको कि त इमेज हो, कि त भिडियो, कि त अडियो, कि त टेक्स्ट हो। सो यदि अबको दिनमा चाहिँ हामीले यसलाई चाहिँ कम हेरिरहेको छौँ भने ब्रान्डहरू चाहिँ के हुनु पर्यो, यो तीनटा फर्म, चारवटा फर्ममा इमेज, भिडियो, अडियो र टेक्सुअल फर्ममा चाहिँ भिजिबल हुनु पर्यो। केमा? इन्टरनेटमा भिजिबल हुनु पर्यो होइन। सो त्यो कन्टेक्स्टमा चाहिँ यसरी चाहिँ इभल्भ भइरहेको छ। अब हामीले चाहिँ कसरी, अब जस्तै फर इक्जाम्पल सोसियल मिडियामा चाहिँ कसरी भिजिबल हुने त,
हैन भन्दाखेरि चाहिँ एउटा सानो इक्जाम्पल दिउँ देयर इज अ थिङ कल ब्रान्ड प्लेसमेन्ट के ब्रान्ड प्लेसमेन्ट जस्तो अघि हामीले इक्जाम्पल दिँदै नि रविलाल नमिछानेको कुनै एउटामा चाहिँ एउटा सिमेन्ट आइदिन्छ हैन जस्तै फर इक्जाम्पल यदि हजुरले डुवर्स फलो गरेर राख्नु भएको छ भने डुवर्समा चाहिँ आइएमईले स्पोन्सर गरेको छ हैन यदि कमेडी सर्कल हजुरले फलो गर्नुहुन्छ भने स्प्राइटले गरेको छ भने स्टोरी टेलर्स गर्नुहुन्छ भने दराज छ आर्बिटरी म्युजिक चाहिँ हजुरको सबै टुबोगहरूले गरेको छ सो डिफ्रेन्ट ब्रान्ड्सहरूले पहिलेदेखि चलिरहेको मिडिया प्लेटफर्म्सहरूमा पहिलेदेखि चलिरहेको सोसियल मिडिया प्लेटफर्म्सहरूमा चाहिँ आइदिन्छ कि यसलाई चाहिँ ब्रान्ड प्लेसमेन्ट पनि भनिन्छ एउटा यसलाई चाहिँ इन्फ्लुएन्सर मार्केटिङ पनि भनिन्छ जस्तै फर इक्जाम्पल प्रियङ्का कार्कीले कुनै एउटा सोडाको फोटो खिचेर हाल्नु भनेको चाहिँ सी इज गेटिङ पेड फ्रम द्याट सोडा फर द्याट इज कल इन्फ्लुएन्सर मार्केट त्यो मार्केटिङ गरेकोमा चाहिँ सी इज गेटिङ पेड सो ब्रान्डहरूले चाहिँ अब दिमाग लगाइरहेको छ कसरी एक्टिभ हुने त किन भन्दाखेरि पहिला पो टिभी हेर्थे पहिला पो रेडियो सुन्थे पहिला पो न्युज पेपर हेर्थे अब त मान्छेले सोसियल मिडिया हेर्छन् बिहान उठ्ने बित्तिकै सोसियल मिडिया हेर्छन् भने त it's a very nice opportunity for a toothpaste company to be visible on कुनै इन्फ्लुएन्सरको कन्टेक्स्टमा सोचौँ त 7 बजे हजुरले उठेर सोसियल मिडिया हेर्दाखेरि चाहिँ कसैले डाबरलाल दन्त मञ्जनको युज गरेर के अरे एउटा फोटो राखिरहेको छ त्यो साइकोलोजिकली त हुन्छ नि त ए ओके नाइस हैन त्यसमा पनि हामी जान सकिन्छ नि त हैन त्यो के अरे बाइङ के भन्छ ट्रिगर गर्दियो नि त त्यसले एक किसिमले सो एउटा चाहिँ ब्रान्ड प्लेसमेन्ट भयो अरूले बनाएको कम्युनिटिजहरुमा अरूले बनाएको च्यानलहरुमा अरूले बनाएको पेजेसहरुमा अरूले बनाएको डिफरेन्ट प्लेटफर्म्सहरुमा चाहिँ ब्रान्ड्सहरु भिजिबल भइदिन्छ अर्को चाहिँ कस्तो हुन्छ भने एक्टिङ एज अ मिडिया कम्पनी के भन्नाले बिल्डिङ ओन डिफरेन्ट सोशल मिडिया ह्यान्डल एन्ड क्रिएटिङ कन्टेन्ट अराउन्ड डिफरेन्ट टपिक्स यो पनि हामीले नदेख्यो हैन नि त जस्तै फर एक्जाम्पल को आफ्नै फेसबुक पेज छ को आफ्नै इन्स्टाग्राम एकाउन्ट छ हैन दो कोकले इन्फ्लुएन्सर मार्केटिङ पनि गर्छ अरू ठाउँमा गएर तर दे आर अल्सो एक्टिङ आउट एज अ मिडिया कम्पनी ओन के हैन अहिले हजुरको कुनै पनि कुन ब्रान्डको फेसबुक पेज र इन्स्टाग्राम छैन कुन अब त हजुरको दिनमा जस्तै कोक स्टुडियो भनेर उसको आफ्नै उ छ हैन टुबोकको पनि सो डिफरेन्ट मिडिया डिफरेन्ट कम्पनीजहरु एफएमसीजी प्रोडक्टदेखि लिएर कुनै पनि डिफरेन्ट कम्पनीहरु चाहिँ नाउ दे आर एक्टिङ एज अ मिडिया कम्पनी देमसेल्फ के अब एक्टिङ एज अ मिडिया कम्पनी देमसेल्फ भन्नु चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मिडिया कम्पनीले के गर्छ जस्तै फर एक्जाम्पल एउटा कान्तिपुर एक्जाम्पल लियौँ कान्तिपुरले के गर्छ कान्तिपुरले डिफरेन्ट सिरियल्सहरु निकाल्छ डिफरेन्ट सोजहरु निकाल्छ डिफरेन्ट एपिसोड्सहरु निकाल्छ डिफरेन्ट स्पेशल के रे एपिसोड्सहरु हैन डिफरेन्ट डोमेनमा कमेडी हरर मेबी के हैन समाचारहरु डिफरेन्ट निकाल्छ भने चाहिँ एज अ मिडिया कम्पनीले त्यो गर्दै रहेछ नि त एउटा न्युज पेपरले के गर्छ हेडलाइन्स निकाल्छ न्युज हैन त्यसपछि फिल्मको रिभ्यू निकाल्छ त्यसपछि हरोस्कोप निकाल्छ त्यसपछि बिजनेसको बारेमा निकाल्छ त्यसपछि डिफरेन्ट हप्ता या डिफरेन्ट दिनमा चाहिँ डिफरेन्ट तिनीहरुको वेडनेसडे के रे हिमालयन टाइम्सले बिजनेसको बारे निकाल्छ त्यस्तो हुन्छ नि त सो मिडिया कम्पनी कसरी एक्ट गर्छ डिफरेन्ट सिनारीमा कन्टेन्ट निकाल्छ नि हैन नाउ all these brands मैले यहाँ तल लेखेको छु नि every company is a media company every company has to act as a media company भन्नाले अबको आफ्नो इन्स्टाग्राम एकाउन्टमा अब आफ्नो फेसबुक एकाउन्टमा अब आफ्नो टिकटक एकाउन्टमा अब आफ्नो डिफरेन्ट जे पनि अवेलेबल ह्यान्डलमा चाहिँ एज अ मिडिया कम्पनी एक्ट गरेर यु नीड टु क्रिएट डिफरेन्ट कन्टेन्ट के अब जस्तै फर एक्जाम्पल कान्तिपुरको कन्टेक्स्टमा पो जस्तै फर एक्जाम्पल हरर पनि निकाल्छ कमेडी पनि निकाल्छ न्युज पनि निकाल्छ हैन कुनै थर्ड पार्टी गेमको लाइभ टेलिकास्ट पनि हुन्छ तर यति हाम्रो ब्रान्ड यदि कोको भन्छ कोकोले त के निकाल्नु पर्यो कोको वरिपरिको निकाल्नु पर्यो नि हैन सो यु हैव टु एक्ट एज अ मिडिया कम्पनी व्हिच इज प्रोड्युसिङ कन्टेन्ट अराउन्ड द्याट टपिक के अराउन्ड त्यो डोमेन भनौँ न जस्तै फर एक्जाम्पल यति डुवर्स इज अ कम्पनी इफ इट इज एक्टिङ आउट अफ मिडिया कम्पनी डुवर्सले चाहिँ कस्तो गर्नु पर्यो एन्टरप्रेन्योरशिप स्टार्टअप बिजनेस मार्केटिङ ब्रान्डिङ या इम्प्लोयमेन्ट हैन नयाँ अपर्चुनिटी रिलेटेड वरिपरि कन्टेन्टहरु निकाल्नु पर्यो नि त हैन वरिपरि कन्टेन्ट स्ट्र्याटेजीहरु निकाल्नु पर्यो नि त हैन सो त्यो कन्टेक्स्टमा चाहिँ यु हैव टु एक्ट एज अ मिडिया कम्पनी भन्न खोजेको मैले है ओके है सो अब मिडिया कम्पनी त मिडिया कम्पनी मैले भने हैन जस्तै फर एक्जाम्पल यहाँ ब्रान्ड प्लेसमेन्ट भयो या एक्टिङ एज अ मिडिया कम्पनी भयो अब चाहिँ टाइप्स अफ कन्टेन्ट भन्छ है त कस्तो हामीले चाहिँ कसरी डिभाइड गरेछौँ भन्दाखेरि चाहिँ त्यहाँ कन्टेन्टलाई चाहिँ दुई किसिमले डिभाइड गरेको छौँ कि एउटा सेल्स कन्टेन्ट एउटा चाहिँ ब्रान्डिङ कन्टेन्ट अनि यु क्यान यसलाई चाहिँ कुनै पनि सिनारीमा चाहिँ हजुरले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ कि पहिला म बुझाउँछु त हजुरलाई सेल्स कन्टेन्ट र ब्रान्डिङ कन्टेन्ट भनेको के भन्दाखेरि सेल्स कन्टेन्ट भनेको चाहिँ के भन्दाखेरि एनी फर्म अफ कन्टेन्ट द्याट सिम्पली सेल्स प्याकेजेस सर्भिस डिरेक्टली प्रमोट अ प्रोडक्ट अफ फिचर जस्तै फर एक्जाम्पल
हैन कुनै एउटा बैंकको हजुरले इन्स्टाग्राममा जानुभयो भने अबको यो यस्तो यस्तो खातामा चाहिँ 10% ब्याज दर रुट यस्तो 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 हैन जस्तै फर एक्जाम्पल अब भनौँ न यो वैशाख 20 गतेसम्म या वैशाख 30 गतेसम्म एडमिसन गर्नुभयो भने 80% डिस्काउन्ट हैन जस्तै फर एक्जाम्पल यो महिनाको कान्तिपुर न्युजपेपरको सब्सक्रिप्सन लिनुभयो भने यति लाखको उपहार भन्छ केही न केही बेच्न खोजिराख्नु भएको छ नि केही न केही एउटा कन्टेन्ट डिजाइन गर्नुभयो हजुरले हैन त्यो फोटो हुन सक्यो कन्टेन्ट फेरि आइएम गोइङ ब्याक कुनै एउटा भिडियो डिजाइन गर्नुभयो कुनै एउटा इमेज डिजाइन गर्नुभयो कुनै एउटा अडियो डिजाइन गर्नुभयो कुनै एउटा टेक्स्ट डिजाइन गर्नुभयो विच इज ट्राइङ टु सेल समथिङ कि केही न केही बेच्न खोजिरहेको छ क्या डाइरेक्टली होइन इन्डाइरेक्टली भन्दा केही न केही डाइरेक्टली बेच्न खोजिरहेको छ भने चाहिँ जस्तै फर इक्जाम्पल अमिताभ बच्चनको एउटा च्यवनप्रास एड भयो उसले खायो होइन यस्तो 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 त बुढेसकालमा चाहिँ यस्तो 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 तपाईँ पनि दिनुहोस् हप्ताको दिनको एक चम्मच डाबर च्यवनप्रास त्यो एउटा के भयो एउटा सेल्स कन्टेन्ट भयो कि केही न केही बित्न खोजिरहेको छ नि त त्यसपछि आयो ब्रान्डिङ कन्टेन्ट अहिले मैले यहाँ सानो एउटा के पनि लेखेको छु भन्दाखेरि ट्रेडिसनल मिडिया इज फिल्ड विथ सेल्स कन्टेन्ट ट्रेडिसनल मिडियाको स्पेलिङ पनि रङ भएछ सरी फर द्याट सो ट्रेडिसनल मिडियाको कन्टेन्ट मैले चाहिँ फिल्ड विथ सेल्स कन्टेन्ट भन्न खोजेको चाहिँ हजुरले टिभीमा जहाँ पनि हेर्नुहोस् त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि केही न केही बेचिरहेकै हुन्छ नि त एडहरू होइन हलमा गएर हजुरले मुभीको एकैछिनपछि त्यो जुन 15 मिनटको ग्यापमा पनि एड हुन्छ केही न केही बेचिरहेको हुन्छ नि त नाउ अर्को फर्म अफ कन्टेन्ट छ ब्रान्डिङ कन्टेन्ट भनेको चाहिँ एनी फर्म अफ कन्टेन्ट द्याट डज नट सेल एनिथिङ बट प्रोभाइड्स भ्याल्युज अर एजुकेट अर इन्टरटेन द अडियन्स यस्तो कन्टेन्ट जहाँ चाहिँ हजुरले केही बेचिराख्नु भएको छैन कि जस्तै फर इक्जाम्पल एनआइसी एसिया ब्याङ्कले होइन अबको दिनमा चाहिँ पैसा कसरी बचत गर्ने होइन त्यस्तो कुरा लिएर आयो अरे जस्तै फर इक्जाम्पल आइएमई पेले या प्रभु पेले भनौँ न डिजिटल पेमेन्ट सिस्टम आफ्नो बिजनेसमा युज गरेर कसरी क्लाइन्टहरूसँग चाहिँ पैसा लिने होइन त्यस्तो कुराहरू चाहिँ जस्तै फर इक्जाम्पल कुनै हस्पिटलले होइन घरै बसी बसी कसरी के भन्छ कसरी हेल्दी हाइजिन फलो गर्ने होइन जसले गर्दाखेरि तपाईँहरूको चाहिँ हेल्थ चाहिँ फिटफाट टिपटप हुन्छ त्यस्तो कन्टेन्ट निकाल्यो अरे होइन जहाँ जस्तै फर इक्जाम्पल कुनै खतरा रेस्टुरेन्टले एउटा यस्तो भिडियो निकाल्यो यो रेसिपी फलो गर्नुभयो भने तपाईँले घरै बसी यस्तो खानेकुरा बनाउन सक्नुहुन्छ भनेर निकाल्यो अरे यो भनेको ब्रान्डिङ कन्टेन्ट भयो अहिलेसम्म मैले हजुरलाई जुन 4-5 वटा आइडिया दिएँ त्यसले चाहिँ नो वेज इट इज सेलिङ समथिङ कि कुनै पनि कन्टेक्स्टमा चाहिँ यसले केही पनि सेल गरेर आएको छैन नि त अल इट इज डुइङ इज यसले के मात्र गरेको छ यसले आफ्नो अडियन्सलाई अवेर गरेको छ केही न केही पढाइरहेको छ केही न केही इन्टरटेन गरेर आएको छ नि त होइन सो त्यो कन्टेक्स्टमा चाहिँ यसलाई चाहिँ ब्रान्डिङ कन्टेन्ट भन्छ कि अब सक्सेसफुल मार्केटिङ क्याम्पेन इन न्यू मिडिया डिमान्ड्स बोथ सेल्स कन्टेन्ट र ब्रान्ड कन्टेन्ट पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ जस्तै लेट्स चाहिँ हजुरले कुनै एउटा सिरिज हेर्नुभयो कुनै एउटा टिभीमा होइन लेट्स चाहिँ नेपालीको कन्टेक्स्टमा चाहिँ त्यस्तो सत्य हेर्नुभयो 15 मिनट हेर्नुभयो अनि ब्रेक आयो त्यो 15 मिनट त हँसायो नि त हजुरलाई केही भ्याल्युज दियो नि त होइन त्यसपछि ब्रेकमा चाहिँ डाइरेक्ट एउटा केही एड आयो केही सेल्स गरेर आएको छ होइन ठिक छ मेक सेन्स अब ब्रान्डिङ कन्टेन्टको कन्टेक्स्टमा चाहिँ इन्टरनेटमा चाहिँ जस्तै फर इक्जाम्पल हामीले अब कुनै अरू प्लेटफर्ममा मार्केटिङ गरेर आएको छैनौँ नि त आफ्नै सोसियल मिडियामा अपलोड गरेर आएको छौँ आफ्नै युट्युबमा अपलोड गरेर आएको छौँ आफ्नै टिकटकमा अपलोड गरेर आएको छौँ होइन सो त्यो कन्टेक्स्टमा चाहिँ सेल्स मात्र पुस्ट गरेर हुँदैन क्या खालि हजुरले जस्तै फर इक्जाम्पल आई पर्सनली वुड नट फलो एन इन्स्टाग्राम एकाउन्ट द्याट इज ओन्ली सेलिङ समथिङ के जस्तै फर इक्जाम्पल मलाई नेपाली ब्याङ्कहरूको हजुरले इन्स्टाग्राम एकाउन्ट फलो गर्नुभयो भने हरेक पोस्ट एभ्री अदर पोस्ट के छ केही न केही फिचर केही न केही डिस्काउन्ट केही न केही अफर केही न केही छुट केही न केही नयाँ प्याकेज एकदमै अल दे आर डुइङ इज सेलिङ सर्टन प्याकेज कि बिसाइड कस्तो दिनमा भन्दाखेरि कि त यो न्यू इयर घोडे जात्राहरूमा चाहिँ ह्याप्पी न्यू इयर ह्याप्पी घोडे जात्रा चाहिँ भन्छ न तर त्यो बाहेक म्याक्सिमम कन्टेन्ट चाहिँ के हुन्छ केही न केही बेचि नै रहेको हुन्छ कि इन्टरनेटमा चाहिँ त्यसरी चाहिँ काम गर्दैन कि इन्टरनेटमा चाहिँ यदि सोसियल मिडिया या इन्टरनेटमा चाहिँ एउटा सक्सेसफुल क्याम्पेन रन गर्न छ भने चाहिँ एउटा एकदमै यु हेभ टु मिक्स बिट्विन के अरे ब्रान्डिङ कन्टेन्ट केही न केही हजुरले भ्याल्युज दिन पर्यो जस्तै फर इक्जाम्पल घरै बसेर आफ्नो दाँतको कसरी उ गर्ने के अरे बिहान साँझ नुनले कुल्ला गर्ने यस्तो यस्तो गर्ने होइन के खाइसकेपछि ब्रस गर्ने अनि लास्टमा चाहिँ होइन ब्रट टु यु बाई एबिसी डेन्टल केयर इन जाउला हेल्थ भने त्यो त्यसरी चल्छ कि इन्टरनेटमा चाहिँ केही न केही भ्याल्युज दिनुपर्छ अनि त्यसको टपमा चाहिँ केही न अनि बल्ल बेच्नुपर्छ कि त्यसरी चाहिँ त्यो जाने भने यो चाहिँ मैले हजुरलाई किन बुझाएको भन्दाखेरि चाहिँ जुन हाम्रो सेकेन्ड टपिक छ वाइ इज द न्यू इन्डस्ट्री वाइ इट इज द न्यू इन्डस्ट्री एभ्री अदर इन्डस्ट्री निड्स किन भन्दा मैले पहिला हजुरलाई के भने मिडियाको हामीले किन युज गर्छौँ भने त्यसपछि मिडिया चाहिँ ब्रान्डहरू चाहिँ अब सोसियल मिडियामा सिफ्ट भइरहेको छन् भने
अनि सोसल मिडिया शिफ्ट हुँदाखेरि चाहिँ कस्तो कन्टेन्ट स्ट्र्याटेजी युज गरेर शिफ्ट भइरहेको छन्, एउटा सेल्स कन्टेन्ट स्ट्र्याटेजी युज गरेर शिफ्ट भइरहेको छन् कि ब्रान्डिङ कन्टेन्ट युज गरेर शिफ्ट भइरहेको छन् होइन। सेल्स कन्टेन्ट अब म्याक्सिमम ब्रान्डहरू चाहिँ सेल्स कन्टेन्ट मात्र किन गरिरहेको छ भन्दाखेरि द्याट्स वाट दे वर टट नि त। पहिला टिभीमा न्युज पेपर गर्दाखेरि कसैले पनि ल ब्रान्डिङ कन्टेन्ट गरौँ भनेर सोच्थेन, सबैले सेल्स कन्टेन्ट माग्थे होइन। सो सेल्स कन्टेन्ट रूपमा भइरहेको छ। तर इन्टरनेटमा चाहिँ सेल्स कन्टेन्ट र ब्रान्डिङ कन्टेन्ट दुवै चाहिन्छ। आई होप तपाईँलाई सेल्स कन्टेन्ट र ब्रान्डिङ कन्टेन्टको हजुरले डिफ्रेन्स चाहिँ बुझ्नुभयो है। मुभिङ अन, अब यत्रो भनिसकेपछि होइन आई वान्ट टक टु अबाउट अभाइलेबल करियर चोइसेस विथ क्यामेरा स्किल्स। अब कस्तो यसलाई यो भन्दाखेरि चाहिँ मैले हजुरलाई एकदमै भनौँ न आई माइट नट बी अ राइट पर्सन टु टेल यु यति नै क्यामेरा स्किल्सहरू या ऊ युज गरेर यति नै करियर चोइसेस छ भन्नलाई चाहिँ मेबी आई एम नट अ राइट पर्सन, बिकज मलाई सबै कुरा थाहा छैन। तर मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ आफ्नो करियरमा कन्भर्ट गरेर मैले तपाईँहरूलाई चाहिँ एक्सप्लेन गर्छु है त। सो सुरुमा चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ आई स्टार्टेड एज अ फोटोग्राफर के होइन। मैले चाहिँ अब टिपिकली हातमा क्यामेरा आयो अनि मजा आउनु थाल्यो होइन, ल यसरी नै गर्नुपर्छ, अब यही नै करियर चुज गर्छु भनेर मैले सुरु गरेँ होइन। त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ फोटोग्राफी इम्प्रुभ गर्नको लागि चाहिँ आई स्टार्टेड राइटिङ अबाउट फोटोग्राफी कि किन भन्दाखेरि ल एउटा खतरा पेजहरूमा फोटोग्राफीको बारेमा टिप्स एन्ड ट्युटोरियल्स निकाल्नको लागि आफूलाई थाहा हुनु पऱ्यो, आफूसँग काम हुनु पऱ्यो होइन। त्यो कन्ट्याक्सको लागि चाहिँ जस्तै फर इक्जाम्पल आर्टिकल लेख्नको लागि, जस्तै फर इक्जाम्पल लङ एक्सपोजर फोटोग्राफीको लागि आर्टिकल लेख्नको लागि चाहिँ पहिला लङ एक्सपोजर गर्न पऱ्यो, आफ्नो फोटो निकाल्नु पऱ्यो, त्यसको बारेमा रिसर्च गर्न पऱ्यो, आर्टिकल लेख्न पऱ्यो, त्यो ब्लगिङ गर्न थाल्यो अनि आई युज टु गेट पेड फर ब्लगिङ होइन। त्यसपछि बिस्तारै वेडिङ फोटोग्राफी गर्न थालेँ होइन, त्यसपछि इन्टे फोटोग्राफी गर्न थालेँ, त्यसपछि फुड फोटोग्राफी गर्न थालेँ, त्यसपछि फोटोग्राफी पढाउन थालेँ होइन कतिपय उसलाई चाहिँ। अनि यो चाहिँ 22 वर्ष भयो कि फोटोग्राफी पढाउँदै त्यही स्टुडेन्टहरूबाट वेडिङको इन्टरको कामहरू आउने, ब्लगिङ गर्दाखेरि नै ब्लगहरू धेरै पढेर टिचिङको कामहरू आउने, त्यसरी चाहिँ ऊ भइदियो होइन। अनि त्यसपछि चाहिँ मैले के गर्न थालेँ भन्दाखेरि चाहिँ भिडियो प्रोडक्सनतिर जान थालेँ। भिडियो किन भन्दाखेरि चाहिँ अब क्लाइन्टहरूले चाहिँ तपाईँले भिडियो पनि गर्नुहुन्छ भनेर सोध्यो कि पहिला, त्यति बेला भिडियो गर्थ्यौँ, त्यसपछि भिडियो पनि गर्छ भनेर भिडियो पनि गर्न थाल्यौँ होइन। अनि भिडियो गर्दाखेरि चाहिँ एउटा पछि के भयो भन्दाखेरि चाहिँ कतिपय क्लाइन्टहरूले चाहिँ अब हामीलाई सोसियल मिडियाहरूलाई फेसबुक इन्स्टाग्रामहरूलाई भिडियो चाहिन्छ त्यो पनि गर्नुहुन्छ भन्दाखेरि ओके सोसियल मिडिया स्पेसिफिक भिडियो पनि गर्छौँ अन्त सोसियल मिडिया गर्न थाल्यौँ। अनि त्यसपछि तपाईँहरू सोसियल मिडिया पनि म्यानेज गर्न थाल्नुहुन्छ भन्दाखेरि सोसियल मिडिया पनि म्यानेज गर्न थाल्यो कतिपय क्लाइन्टहरू होइन। अनि त्यसपछि इभेन्चुली सोसियल मिडिया गर्न थाल्यो, सोसियल मिडियाहरू क्लाइन्टको म्यानेज गर्न थाल्यो, सोसियल मिडियामा फोटो कसरी अपलोड गर्ने, किन अपलोड गर्ने, कसरी अपलोड गर्ने, कति बेला अपलोड गर्ने, भिडियो कसरी अपलोड गर्ने, सोसियल मिडियामा फोटो भिडियो या डिजाइन अपलोड गरेर कुनै पनि बिजनेसलाई चाहिँ कसरी फाइदा हुन्छ, सेल्स कसरी बढ्छ, सेल्स कसरी घट्छ होइन, कस्तो कुरा गर्नुपर्छ, कस्तो कुरा गर्नुहुन्न भन्ने कुराहरू चाहिँ एकदमै आइडियाहरू आउन थाल्यो कि होइन, बुझ्न थाल्यो। अनि त्यसपछि एउटा पोइन्टमा कस्तो भन्दाखेरि चाहिँ ओके हामी त एजेन्सी रूपमा भएछौँ होइन, टिम पनि बढ्दै गयो। पहिला फोटोग्राफी एक्लै गर्थ्यो भन्दाखेरि हुँदा 10, 15, 20 जना जतिको टिम हुन थाल्यो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ आफूलाई पनि अब ओके यसरी यदि सोसियल मिडिया म्यानेजमेन्ट गरेर सोसियल मिडिया थ्रु बिजनेस नै बिल्ड गर्न मिल्छ भने होइन, सोसियल मिडिया युज गरेर यदि व्यापारै बढाउनु पैसै कमाउन सकिन्छ भने चाहिँ वाइ नट आर वी अल्सो बिल्ड आवर ओन बिजनेस। किनभने भोलिको दिनमा चाहिँ एजेन्सी बिजनेसमा चाहिँ एजेन्सी भनेको अर्काको अरू कुनै कम्पनीको काम लिएर अरू कुनै कम्पनीको चाहिँ सोसियल मिडिया ह्यान्डल गरिदिने। यसमा चाहिँ अलिकति एडभान्टेज पनि छ डिसएडभान्टेज पनि छ कि। अब यो कुरा चाहिँ भोलि हुन्छ होइन हाम्रो फ्रिल्यान्सिङ र एजेन्सी बारेमा, तर चाहिँ बुझ्यो नि त जसरी, जस्तै फर इक्जाम्पल डिफ्रेन्ट कम्पनीको लागि काम गरिसकेपछि कसरी गर्ने भनेर। अनि त्यसपछि चाहिँ के आइडिया आयो भन्दाखेरि चाहिँ सो वाइ डोन्ट वी बिल्ड आवर ओन ब्रान्ड होइन, वाइ डोन्ट वी बिल्ड आवर ओन ब्रान्ड भन्ने एउटा कुरा चाहिँ रियलाइज भयो कि। अनि त्यसपछि चाहिँ के गर्न थाल्यो भन्दाखेरि ल ठिकै छ मलाई कुन कामहरू आउँछ त्यो काम वरिपरि चाहिँ म ब्रान्ड बनाउँछु। ओके वेडिङ फोटोग्राफी गर्छु भने चाहिँ एउटा वेडिङ फोटोग्राफीको पेज बनाउँछु, एउटा वेडिङ फोटोग्राफीको लोगो बनाउँछु होइन। अनि त्यहाँ चाहिँ फोटो भिडियो हाल्छु भनेर चाहिँ मैले फेसबुक पेज बनाएँ, इन्स्टाग्राम बनाएँ होइन, अनि वेबसाइट बनाएँ। अनि के गरेँ भन्दाखेरि चाहिँ मेरो एउटा भाइ र भाइको गर्लफ्रेन्ड थियो, भाइ र भाइ गर्लफ्रेन्डलाई लगेर एउटा दुइटा पार्कमा गएर हामीले फोटो खिच्यौँ डिफ्रेन्ट वेडिङ ड्रेसहरूमा होइन, वेडिङ ड्रेस लगाएर। अनि त्यसपछि चाहिँ एउटा प्रपर ऊ भयो कि एउटा फोटोसुटै भयो होइन। अनि फोटोसुट भयो, त्यसको फोटो निस्क्यो, त्यसको भिडियो निस्क्यो। अनि त्यो कन्टेन्टलाई फोटो भिडियो र डिजाइन कन्टेन्टलाई चाहिँ हामीले सोसियल मिडियामा चाहिँ राख्न थाल्यौँ, फेसबुकमा राख्यौँ, इन्स्टाग्राममा राख्यौँ, युट्युबमा राख्यौँ होइन। त्यसपछि प्रमोट गर्न थाल्यौँ, बुस्टहरू गर्न थाल्यौँ। त्यसपछि के हुन थाल्यो भन्दाखेरि चाहिँ इन्क्वायरी आउन थाल्यो कि होइन, एउटा दुइटा तिनवटा इन्क्वायरी आउन थाल्यो। अनि त्यसपछि फेरि हामीले अब त्यति बेला एकदम सस्तोमा काम गर्न थाल्यौँ। सस्तोमा काम गर्न थालिसकेपछि फेरि
त्यही गरेको कामहरूलाई फेरि दामी फोटो दामी भिडियो बनाएर फेरि सोसियल मिडियामा हाल्न थाल्यो पनि इट बिकेम अ साइकल के एन्ड इट बिकेम अ साइकल एन्ड वी बिल्ड अ ब्रान्ड अहिले भनौँ न इट्स एन अमेजिङ ब्रान्ड द्याट वी हेभ बिल्ड वेडिङ ड्रिम्स नेपाल तपाईँले फलो गर्नुभएको छैन एकचोटि हेर्नु होला होइन हामीले खतरा गऱ्यौँ जो समथिङ द्याट आइएम रियली प्राउड अफ माइसेल्फ अनि त्यो भयो त्यसपछि चाहिँ हामीले के गर्न थाल्यो भन्दा त्यति बेला पनि हामीले डिफ्रेन्ट कामहरू गरेर आएको थियौँ कि यो के अरे क्लाइन्टहरूको कन्ट्याक्टमा त्यसपछि चाहिँ त्यति बेला एकदमै युट्युब फेमस भइरहेको थियो सिसान बानियाले गर्दाखेरि होइन सिसानले चाहिँ प्याराडाइम सुरु गर्यो त्यो कन्ट्याक्टमा चाहिँ ओके यसरी युट्युब मात्र गरेर पनि खतरा हुँदो रहेछ भन्ने भयो त्यसपछि चाहिँ हामीले ल एउटा के छैन त नेपाली इन्डस्ट्री भन्दाखेरि रिसर्च गर्दाखेरि चाहिँ स्ट्यान्डअप कमेडी हामीले देखेको थिएनौँ कि होइन जुन चाहिँ हामीले बाहिर इन्डियाको चाहिँ हेर्थ्यौँ युएसको चाहिँ हेर्थ्यौँ सो स्ट्यान्डअप कमेडी गर्ने भन्ने कुरा होइन स्ट्यान्डअप कमेडी गऱ्यौँ स्ट्यान्डअप कमेडी पनि के गर्यौँ भन्दाखेरि हामीले बेसिकली कमिङ सेम because we knew people were consuming a lot of content, we started producing huge video content के massive रूपमा हामीले भिडियो कन्टेन्ट बनायौँ अनि अहिले कमेडी सर्कल चाहन्छ यु गाइज थाहा छ होला तपाईँलाई कमेडी सर्कल होइन त्यो कन्टेक्स्टमा चाहिँ हामीले कमेडी सर्कल पनि भयौँ त्यसपछि चाहिँ हामीले अब जस्तै फर इक्जाम्पल अरू के छ भनेर त्यही फर्मुलालाई चाहिँ रिक्रिएट गर्न थाल्यौँ कि डुवर्स भन्यो होइन अनि आज हामी डुवर्सले गर्दाखेरि आज हामीसँग अनि अझै टन्नै ब्रान्ड अन द गो छ सो अरू टन्नै ब्रान्डहरू हामीले बिल्ड गर्न खोजिरहेको छौँ सो त्यसरी चाहिँ मेरो करियर चाहिँ यसरी भयो कि होइन अनि आई थिङ्क दिस इज हाउ आई हेभ बिन इभल्भिङ होइन अनि अहिले चाहिँ अब फोटोग्राफर पनि हो भिडियो जे पनि हो धेरै जे पनि काम गरेछ तर अहिले मोस्टली चाहिँ अहिले टिम छ होइन राइट टिमले राइट डेलिगेट गर्छ सो तर अहिले जस्तै फर इक्जाम्पल अघि हामीले सोसियल मिडिया म्यानेजमेन्टको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट मेरो लागि किन थियो भन्दाखेरि सोसियल मिडिया म्यानेजमेन्ट गरिसकेपछि होइन सोसियल मिडियामा के जाँदो रहेछ फोटो जाँदो रहेछ भिडियो जाँदो रहेछ टेक्स्ट जाँदो रहेछ डिजाइन जाँदो रहेछ भन्ने कुरा बुझिसकेपछि यो फोटो भिडियो डिजाइन टेक्स्टले गर्दाखेरि बिजनेस ड्राइभ हुन्छ भन्ने कुरा बुझिसकेपछि चाहिँ सोसियल मिडियामा पनि हामीले अझै मेहनत गर्न थाल्यौँ किन देन वी रियलाइज कि मेजर प्रब्लम नेपालको मेजर सोसियल मिडिया कम्पनीजहरू छन् अहिले कति छन् कि सोसियल मिडिया मार्केटिङ कम्पनीजहरू होइन त्यसको चाहिँ हामीले मेजर प्रब्लम चाहिँ के देखेको छ भन्दाखेरि चाहिँ एकैछिन है गाइज मेजर प्रब्लम चाहिँ हामीले के देखेको छ भन्दाखेरि मोस्टली दे डोन्ट युज फोटोज र भिडियो रियल फोटोज र रियल भिडियोज युज गर्दैन कि दे युज मोर अफ अ कम्प्युटर जेनेरेटेड के अरे मोडल्सहरू होइन त्यस्तो भेक्टर्स फाइल्सहरू मात्रै युज गर्छ जसले गर्दाखेरि चाहिँ दे आर नट रिलेटेबल कि जबकि सोसियल मिडिया इज अल अबाउट सोइङ मोर रियालिटी टु मेक अडियन्स मोर रिलेटेबल नि त हजुरले एउटा फोटो हेर्दै हुनुहुन्छ कोक खाएको एउटा 3D क्यारेक्टरले कोक खाएको एउटा फोटो छ एउटा नेपाली मान्छेले कोक खाएको फोटो छ एउटा नेपाली ठाउँमा नेपाली लोकेसनमा होइन जस्तै फर इक्जाम्पल त्रिपुरेश्वरको एउटा चोकमा चाहिँ एकजना बसेर कोक खाएको के अरे फोटो अलिकति बेसी रिलेटेबल होला कि एउटा भेक्टर इमेज एउटा फोटोले चाहिँ एउटा हुन्छ नि त्यो खाएको होला भने चाहिँ त्यो रिलेटिभिटी चाहिँ इम्पोर्टेन्ट छ कि सो त्यो कन्ट्याक्समा चाहिँ नेपाली के अरे सोसियल मिडियाको नेपाली कम्पनीको सोसियल मिडिया कन्ट्याक्समा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ यो एउटा मेजर देख्यौँ होइन त्यसले गर्दाखेरि पनि मैले के भन्न केसँग जोड्न खोजेँ भन्दाखेरि चाहिँ किनभने आजको हाम्रो यो क्यामेरा स्किल्सको बारेमा कुरा छ नि त होइन सो युजिङ द्याट सेम क्यामेरा स्किल्स अन सोसियल मिडिया म्यानेजमेन्ट वी कुड गेट बेटर रिजल्ट फर हाम्रो अडियन्सहरू के होइन सरी गाइस ओके सो त्यसरी चाहिँ हामीले काम गर्न थाल्यौँ अनि त्यसरी चाहिँ हुन थाल्यो होइन सो अब चाहिँ यही कुरालाई चाहिँ लेट मी टेक टु अबाउट पोस्ट कोभिड अहिले हामीले जे पनि गरिरहेको छौँ कोभिड भइरहेको छ होइन अहिले लकडाउन छ ऊ छ नि त पोस्ट कोभिड चाहिँ मलाई यो इन्डस्ट्रीले चाहिँ अझै किन मल्टिमिडिया इन्डस्ट्रीले चाहिँ किन पनि अझै अपर्च्युनिटी देखिन्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ बिकज द फ्रिक्वेन्सी अफ कन्टेन्ट कन्जम्सन विल ग्रो एउटा कुरा चाहिँ होइन किन भन्दाखेरि अहिले भनौँ न म्याक्सिमम हामीले चाहिँ घर बसेर के गरेर आएको छौँ कन्टेन्ट कन्जम्सन गरेर आएको छौँ नि त होइन सो एउटा बानी बसिसकेको छ कि इन्टरनेटमा गएर इन्फर्मेसन लिने यो त पहिले पनि थियो तर अहिले चाहिँ धेरैजना हाई भइसकेको छ एजुकेसनल इन्स्टिट्युटहरूको कुरा गर्ने भन्छन् आई थिङ्क नाउ दे विल इन्भेस्ट मोर अन डिजिटल कन्टेन्ट दे विल इन्भेस्ट मोर अन फोटोज भिडियोज डिजाइन्स होइन किन भन्दाखेरि चाहिँ म पनि पढाउँछु होइन मैले जस्तै फर इक्जाम्पल एउटा बिगेस्ट एउटा प्रब्लम सोल्युसन चाहिँ के देखेको भन्दाखेरि चाहिँ यदि आफ्नो कलेजेसहरूसँग आफ्नो सिलेबसको चाहिँ भिडियो आर्काइभ भयो भिडियो लाइब्रेरी भयो भने चाहिँ स्टुडेन्ट क्यान अलवेज गो टु द्याट एन्ड चेक डिफ्रेन्ट कुरा ऊहरू के होइन सो त्यो एउटा भयो अनि अर्को बिग मिडियाहरू जस्तै फर इक्जाम्पल हरहरू बन्द छ त्यसले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब मिनी सिरिजहरू वेब सिरिजहरू बन्छ जस्तो लाग्छ कि जसले गर्दाखेरि चाहिँ
त्यो इन्डस्ट्रीहरू पनि विल बी कमिङ टु दिस डिजिटल सोसल मिडिया प्लेटफर्म्स या युट्युब प्लेटफर्म्सहरू होइन। अर्को चाहिँ भनौँ न जस्तै फर इक्जाम्पल अहिले चाहिँ म्याक्सिमम बिजनेसेसहरू पच्छ, म्याक्सिमम के अरे पिपल आर नट बिङ एबल टु मेक, तर डिजिटल क्रिएटर्स आर स्टिल मेकिङ मनी थ्रु डिजिटल एड्स। किनभने ट्रेडिसनल मार्केटिङ चाहिँ बन्द भएको छ तर डिजिटल मार्केटिङ बन्द भएको छैन नि त। स्टिल हामी अहिले पनि हाम्रो कतिपय 3-4वटा ब्रान्डको लागि चाहिँ वी आर स्टिल प्रोड्युसिङ कन्टेन्ट घरै बसेर के। सो त्यसले गर्दाखेरि आई थिङ्क अ लट अफ पिपल विल शिफ्ट टु बिकम अ डिजिटल क्रिएटर्स, बिकज यो त ऊ रहेछ नि त भनौँ न एक किसिमले जस्तो भए पनि चल्दो रहेछ नि त। के अरे यस्तो क्राइसिस भएको बेलामा पनि ठप्पै बन्द भएको छैन नि त होइन। अझै पनि युट्युब च्यानल्सहरू एक्टिभ भइरहेको छ होइन, हामीले पडकास्टहरू गरिरहेको छ, अझ हामीले नयाँ पडकास्टहरू सुरु गरिरहेको छौँ यस्तो बेलामा। सो त्यो कन्टेक्स्टमा चाहिँ देयर इज अ बिग शिफ्ट on people, so a lot of people will be a digital creators for digital income होइन। अनि अर्को चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि इभेन्ट्स र पेपर एड्स विल बी टाइम कि, बिकज एटलिस्ट फर नेक्स्ट 6 months इभेन्ट्स हुन जस्तो लाग्छ कि म जान्नु होला कि 1000 जना भएको या 500 जना या 200-300 जना भएको क्राउडमा कि होइन। सो त्यो कन्टेक्स्टमा गर्दाखेरि चाहिँ लकडाउन खुल्ने बित्तिकै या 3-4 महिनामा नै मान्छेहरूले सबै कुरा बिर्सेर फेरि ब्याक टु नर्मल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। पेपर एड्सहरू कम हुन्छ जस्तो लाग्छ, किन भन्दाखेरि चाहिँ पिपल आई एम नट गोना टच न्युज पेपर कि। आई थिङ्क अ लट अफ पिपल विल नट टच न्युज पेपर। अहिले पनि न्युज पेपर किन छुने त, किनभने पैसा जस्तै त हो नि। सो त्यो कन्टेक्स्टमा चाहिँ ब्रान्ड्सहरूले चाहिँ त्यहाँ स्पोन्सर गर्ने पैसाहरू चाहिँ डिजिटल स्पोन्सर गर्छन् होला कि, डिजिटलमा हाल्छन् होला होइन। त्यसले गर्दाखेरि मोर स्पोन्सर्स होइन के अरे द्याट विल सिफ्ट इन्टु मोर डिजिटल एड्स, हेन्स मोर डिजिटल कन्टेन्ट क्रिएटर्स। सो यो कुराले गर्दाखेरि चाहिँ पोस्ट कोभिड पनि मल्टिमिडिया इन्डस्ट्री क्यान ग्रो होइन। त्यसले गर्दाखेरि चाहिँ आई सी ए बिग अपर्च्युनिटी। सो स्लाइड यति नै हो, यसो म खर्र रिक्याप गर्छु एन्ड विल टेक क्वेसन्स है त। सो मेरो सबभन्दा पहिला मैले के कुरा भन्न खोजेँ भन्दाखेरि हाउ मल्टिमिडिया इन्डस्ट्री इज ग्रोइङ भन्न खोजेँ होइन। मल्टिमिडिया इन्डस्ट्री कसरी ग्रो भइरहेको छ। अब मल्टिमिडियालाई हजुरले म फेरि भन्छु, मल्टिमिडियालाई सोसल मिडिया भनेर रिनेम गरे पनि हुन्छ, मिडिया भनेर रिनेम गरे पनि हुन्छ। आजको यो कन्भर्सेसनमा चाहिँ हामीले यो तिनटै कुरालाई चाहिँ एकै तरिकाले हेर्न खोजिरहेको छौँ होइन। सो मैले हजुरलाई पुरानो इक्जाम्पल देखाएँ, पहिला कसरी कन्जम्सन हुन्थ्यो र अहिले कसरी कन्ज्युम हुन्छ, र अहिले कसरी सोसल मिडिया र इन्टरनेटले चाहिँ हाम्रो धेरै नै टाइम कन्ज्युम गरेको छ कि होइन। अनि हामी इन्टरनेटमा के गर्छौँ, कन्ज्युम न गर्छौँ। हजुरले जस्तै आस्क योरसेल्फ अ क्वेसन, वाट डु यु डु मोबाइलमा? कि त हजुरले इन्स्टाग्राम खोल्नुहुन्छ, कि त हजुरले फेसबुक खोल्नुहुन्छ, कि त टिकटक खोल्नुहुन्छ, कि त युट्युब खोल्नुहुन्छ, कि त नेटफ्लिक्सको एप खोल्नुहुन्छ होइन, कि कुनै अरू एप खोलेर त्यसमा चाहिँ कन्टेन्ट कन्ज्युम गर्नु। तर जे खोलेर जे कन्ज्युम गरे पनि कि त हजुरले पढ्ने टेक्स्ट नै हो, कि त हजुरले सुन्ने अडियो नै हो, कि त हेर्ने भिडियो नै हो, कि त फोटो हो, कि त यो सबैको मिक्सर, एउटा एनिमेसन या फोटो भिडियो अडियो टेक्स्टको मिक्सर होइन। यति नै त हो नि होइन। सो त्यो कन्टेक्स्टले गर्दाखेरि चाहिँ अहिले म्याक्सिमम कन्टेक्स्टमा चाहिँ यसरी कन्टेन्ट कन्ज्युम गर्नुहुन्छ होइन। अनि मैले हजुरलाई त्यसपछि के भन्न खोजेँ भन्दाखेरि चाहिँ मिडिया डेमोक्रेटाइज भइदियो कि, डेमोक्रेटाइज भएको कारणले गर्दाखेरि चाहिँ हजुर र हाम्रो हातमा जस्तै फर इक्जाम्पल आजको यही एउटा कन्टेन्टलाई पनि हामीले रेकर्ड गरेर युट्युबमा हाल्यौँ भने पनि एउटा यो भइदियो नि त, एउटा एपिसोड भइदियो नि त होइन। सो त्यो कन्टेक्स्टमा चाहिँ डेमोक्रेसी आइसकेको छ हरेक मान्छेको हातमा मिडियाको कन्टेक्स्टबाट चाहिँ होइन। सो वी क्यान बी अ टिभी अन आवर ओन कि, अब हामीलाई कसैसँग डिपेन्ड गर्नु पर्दैन। मैले हजुरलाई डुवर्स इक्जाम्पल दिएँ। त्यसपछि मैले के एक्सप्लेन गरेँ भन्दाखेरि चाहिँ वाइ इट इज द न्यू मिडिया, वाइ इट इज अ न्यू इन्डस्ट्री द्याट एभ्री अदर इन्डस्ट्री निड्स होइन। सो त्यो कन्टेक्स्टमा चाहिँ मैले के भने भन्दाखेरि चाहिँ पहिला जेनरली मिडिया युज हुनुको एउटा न्युज, एउटा इन्टरटेनमेन्ट, एउटा एडभर्टाइजमेन्टको लागि थियो। जेनरली खतरा एड बनाएर यो सबै प्लेटफर्ममा दिन्थ्यो। तर अब चाहिँ सोसियल मिडियाले गर्दाखेरि चाहिँ कस्तो भइदियो भन्दाखेरि चाहिँ ब्रान्डहरू बाठो भएर डिफ्रेन्ट तरिकाले अब प्लेसमेन्ट गर्न थाल्यो। कि त ब्रान्ड प्लेसमेन्ट गर्न थाल्यो, कि त आफू नै एज अ मिडिया कम्पनी जस्तो एक्ट भएर डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्ममा चाहिँ कन्टेन्ट क्रिएट गर्न थाल्यो होइन। सो एउटा के कुरा भन्न पाइयो, एभ्री कम्पनी हेज टु बी ए मिडिया कम्पनी भन्न पाइयो होइन। त्यसपछि हामीले टाइप्स अफ कन्टेन्ट कुराहरू, सेल्स कन्टेन्ट र ब्रान्डिङ कन्टेन्ट। सेल्स कन्टेन्ट भनेको एनी फर्म अफ कन्टेन्ट द्याट इज ट्राइङ टु सेल यु समथिङ। ब्रान्डिङ कन्टेन्ट भनेको एनी काइन्ड अफ कन्टेन्ट द्याट इज एक्चुली गिभिङ यु भ्याल्युज होइन, द्याट इज गिभिङ इन्फर्मेसन अनि इन्टरटेन गरेर राख्छ अडियन्सलाई। अनि अहिलेको जमानामा चाहिँ एउटा सक्सेसफुल मार्केटिङ क्याम्पेन इज मिक्स अफ सेल्स कन्टेन्ट अनि ब्रान्डिङ कन्टेन्ट। पहिला टिभीको बेलामा चाहिँ सेल्स कन्टेन्ट मात्र हुन्थ्यो, किन भन्दाखेरि चाहिँ ब्रान्डिङ कन्टेन्ट किन क्रिएट गर्नु पर्थ्यो भन्दाखेरि देयर वाज अलरेडी समवन क्रिएटिङ ब्रान्डिङ कन्टेन्ट। जस्तै फर इक्जाम्पल यदि अडियन्सलाई इन्टरटेन गर्नु एउटा ब्रान्डिङ कन्टेन्ट हो भने चाहिँ तितो सत्यले इन्टरटेन गरेर आएको थियो, तितो सत्यको बिचमा घुसेर उसले सेल्स कन्टेन्ट फालिरहेको थियो, त्यो ब्यालेन्स भइरहेको थियो नि त होइन। तर अब आफ्नै प्लेटफर्म युज गर्न थालिसकेपछि चाहिँ यु हेभ टु ब्यालेन्स बिट्विन ब्रान्डिङ कन्टेन्ट र सेल्स कन्टेन्ट। त्यसपछि हामीले अभाइलेबल करियर चोइसेसको बारेमा कुरा गऱ्यौँ। अब अभाइलेबल करियर चोइसेसमा चाहिँ आई थिङ्क द्याट डिफ्रेन्ट पिपल हु हेभ बिन एबल टु मेक युज अफ इट इन अ डिफ्रेन्ट वे। मैले आफ्नो बारेमा इक्जाम्पल दिँदाखेरि चाहिँ म चाहिँ यसरी इभल्भ हुँदै आएँ होइन। अनि इभेन्चुली
फोटोग्राफी भिडियोग्राफी भइसक्यो के अरे बुझिसकेपछि सोसियल मिडिया बुझ्न थाले सोसियल मिडियामा काम गर्दा गर्दा चाहिँ फोटो भिडियो नै त पोस्ट गर्ने रहेछ नि आखिर सोसियल मिडियामा हैन त्यो कन्टेक्स्टमा चाहिँ यसरी फोटो भिडियो र सोसियल मिडियालाई मिक्स गरेर या मल्टिमिडिया र सोसियल मिडियालाई मिक्स गरेर बिजनेस नै बिल्ड गर्न सकिन्छ पैसा नै कमाउन सकिन्छ भने वाइ एम आई नट डुइङ फर माइसेल्फ भन्ने रियलाइज भयो त्यसपछि चाहिँ डिफ्रेन्ट ब्रान्ड्सहरू वेडिङ लिप्स नेपाल जस्तो कमेडी सर्कल जस्तो डोर्स जस्तो हामीले ब्रान्ड खोल्न थाल्यौँ अनि त्यहाँ चाहिँ यो गर्दाखेरि हामीले एउटा मेजर प्रब्लम के देख्यौँ भन्दाखेरि अहिले पनि वी डु सोसियल मिडिया इज अ बिग पार्ट अफ अ थिङ द्याट वी डु र त्यसमा चाहिँ हामीले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ अ लट अफ पिपल वेयर नट युजिङ रियल फोटोज एन्ड रियल भिडियोज एन्ड वेयर मोस्ट फोकस अन कम्प्युटर जेनेरेटेड ग्राफिक अनि त्यसमा चाहिँ हामीले चाहिँ म्याक्सिमम फोटोज भिडियोजहरू युज गर्न थाल्यौँ हैन जसले गर्दाखेरि चाहिँ हाम्रो क्लाइन्टको पनि कन्भर्जन किन भयो भन्दाखेरि चाहिँ डेफिनेटली पिपल आर मोर रिलेटिभ टु द्याट काइन्ड अफ कन्टेन्ट सो त्यो भयो सो त्यसपछि चाहिँ यदि पोस्ट कोभिडमा चाहिँ वाइ आई फिल देयर इज अ ह्युमङ्गस अपर्च्युनिटिज फर मल्टिमिडिया कन्टेन्ट किन भन्दाखेरि चाहिँ अब इन्टरनेटमा डिपेन्डेन्ट भइरहेको छौँ कन्टेन्ट कन्जम्सनको फ्रिक्वेन्सी बढेको छ एजुकेसनल इन्स्टिट्युटहरू अहिले एकदमै अनलाइन भइरहेको छन् अनलाइन जानको लागि चाहिँ एकदमै चाहिने कुरा भनेको चाहिँ डिजिटल कन्टेन्ट हो हैन सो द्याट दे क्यान क्रिएट डिजिटल लाइब्रेरी फर द स्टुडेन्ट्स बिग मिडियाजहरू हलहरू बन्द भएको कारणले गर्दाखेरि चाहिँ फिल्महरू पज भएको छ बिग प्रोडक्सनहरू पज भएको छ जसले गर्दाखेरि त्यही बिग प्रोडक्सन चाहिँ अब सानो प्रोडक्सन गरेर आई थिङ्क दे विल बी कमिङ इन टु युट्युब विथ अरू काइन्ड अफ डिफ्रेन्ट सिरिजेसहरू होइन अनि कतिपय मान्छेहरूलाई चाहिँ आई थिङ्क अहिले यो ट्रान्जिसन गर्ने पनि टाइम हो जस्तै फर इक्जाम्पल लट अफ पिपल आर स्टेइङ एट होम विथ नो वर्क टु डु सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क दिस इज द राइट टाइम फर people to identify कि becoming a digital creator is an amazing way to be a future proof त्यसले गर्दाखेरि चाहिँ I think there will be more digital creators अनि अर्को चाहिँ इभेन्ट्स र पेपर एड्स कटमा बजेट कट भएको कारणले गर्दाखेरि चाहिँ I think these people will invest more on digital content जसले गर्दाखेरि चाहिँ I think more digital creators हुन्छ होला सो आजको यो मैले प्रिपेयर गरेको स्लाइड चाहिँ यति नै हो होइन I hope you have tons of questions so that we can make this we still have 45 minutes so we can make this as interactive as possible. Pragya, over to you. So guys, key questions or key out of the topic if you want to talk about anything, this is the right time. So I think Bivesh has some question, right? Bivesh has a key question. Well, actually, there would be lot. If I can, if the more important thing, can somebody read out for me? So I'll unmute the Bivesh slide. Actually, Bivesh, hello. If you can. Hello, Bivesh. Hello. Okay. You can ask the question. त्यो ब्रान्ड प्लेसमेन्ट र थिङ्क एज अ मिडिया कम्पनी सोधेको छ नि भन्नुभएको नि त्यो अब एमाजोनले पनि यो एमाजोन प्राइम भिडियोहरू निकाल्दा छ नि त्यो पनि एक टाइपले एउटा मिडिया कम्पनी जस्तै नै एक्ट गरेर होइन र तर यसो त्यो चाहिँ तिमीले भनेको क्वेसनको चाहिँ एमाजोन चाहिँ एउटा नेटफ्लिक्सको कम्पिटिटरको रूपमा आइरहेको छ के हैन सो त्यो चाहिँ होल डिफरेन्ट तरिका भयो कि बिजनेस लिएर आउने चाहिँ दे आर एक्टिङ एज अ मिडिया कम्पनी मैले चाहिँ कुन कन्टेक्स्टमा भन्न खोजेको भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल कोक इज एक्टिङ आउट अ मिडिया कम्पनी कि बिकज दे आर प्रोड्युसिङ अ डिफरेन्ट के हेर न जस्तै कोक स्टुडियो भनेर म्युजिक निकालेको छ हैन उहरू निकालेको छ त्यो कन्टेक्स्टमा चाहिँ मैले एभ्री कम्पनी हेज टु एक्ट एज अ मिडिया कम्पनी भनेको तर एमाजोन प्राइम निकाल्नु भनेको त इट्स देयर न्यू भर्टिकल के न्यू इन्डस्ट्रीमा जम्प गरे जस्तो भयो के उनीहरु चाहिँ न्यू भर्टिकलमा गएको थियो उनीहरु चाहिँ एक्टिङ एज अ मिडिया कम्पनी भन्दा पनि एउटा छुट्टै आफ्नै गरे छुट्टै एउटा अब के रे नेटफ्लिक्स नै भयो के नेटफ्लिक्सको कम्पिटिटरै भयो अनि अर्को चाहिँ मेरो क्वेशन चाहिँ त्यो अब त्यो ब्रान्डिङ कन्टेन्ट र सेल्स कन्टेन्टको कुरा गर्नुभयो नि त्यो चाहिँ अब कुन रेशियोमा पोस्टहरु गर्दा चाहिँ फाइदा हुन्छ भन्नुहुन्छ अब डिफरेन्ट निचको लागि त डिफरेन्ट खाली हुन्छ नि त अब इन्टरटेनमेन्ट मिडियाहरुको इन्टरटेनमेन्ट निचको लागि एउटा खाली होला फेरि अब अलि बिजनेस खाली रिलेटेडहरुलाई अर्कै होला अनि त्यसमा चाहिँ अब हामीले कतिको रेशियोमा ब्रान्डिङ कन्टेन्ट हालेर कतिको सो यसमा चाहिँ जस्तै फर इक्जाम्पल the sweet spot to start is 60-40 हैन जस्तै फर इक्जाम्पल 60% तिम्रो ब्रान्डिङ कन्टेन्ट 40% चाहिँ सेल्स कन्टेन्ट हैन तर यसलाई पनि हामीले चेन्ज गर्न मिल्छ कि जस्तै फर इक्जाम्पल लेट्स से तिमी एउटा एजुकेसनल इन्स्टिट्युट हो हैन जहाँ चाहिँ तिम्रो लेट्स से तिम्रो एडमिसन ओपन हुन थालेछ त्यसमा चाहिँ यु क्यान गो 50-50 के हैन किन तिम्रो पिक सिजन हो नि त लेट्स से तिम्रो यो पिक सिजन हैन त्यो भएपछि 80-20 पनि जान पायो 80% ब्रान्डिङ कन्टेन्ट 20% सेल्स कन्टेन्ट हैन कस्तो पनि गर्न पाइयो यसलाई पनि कस्तो गर्न पाइयो भन्दा फेरि लेट्स से 70% चाहिँ म ब्रान्डिङ कन्टेन्ट गर्छु 10% चाहिँ म आफू भन्दा खतरा मान्छेहरुको रिसेल गर्छु
जसले गर्दाखेरि चाहिँ मेरो अडियन्सलाई कस्तो हुन्छ यसले त यस्तो मान्छेको सुन्दर रहेछ भने चाहिँ त्यो हुने भयो अनि त्यो कन्टेक्स्टमा चाहिँ 20% चाहिँ अनि बल्ल म आफ्नो सेल्स कन्टेन्ट गर्छु हैन मेरो सजेसन चाहिँ डोन्ट गो बियोन्ड 50% तर चाहिँ बिजनेसको निड अनुसार बिजनेसको अनुसार हैन त्यो चाहिँ ब्रान्डिङ कन्टेन्ट सेल्स कन्टेन्ट चाहिँ ब्यालेन्स गर्नुपर्छ अनि अर्को एउटा क्वेशन छ हैन मेरो चाहिँ जस अब डिफरेन्ट अब इन्टरटेनमेन्ट निड्सहरु हुन्छ र म्युजिकको निड्सहरु छुट्टै हुन्छ हामीले चाहिँ अडियन्स सोशल मिडियामा चाहिँ राइट अडियन्स खोज्ने चाहिँ के त्यस्तो तरिकाहरु छ मेथडहरु यसो ओके जस्तै ओके त्यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सोशल मिडियामा तिमीले जस्तो कन्टेन्ट बिल्ड गर्छौ नि त्यस्तै कन्टेन्टहरु त्यो कन्टेन्टले चाहिँ त्यस्तै मान्छेलाई एट्र्याक्ट गर्छ के हैन सो एउटा बेस्ट अप्सन चाहिँ के हो भन्दाखेरि चाहिँ स्टार्ट प्रोड्युसिङ कन्टेन्ट अन दैट निश तिमीलाई त्यो पर्टिकुलर जस्तै फर इक्जाम्पलले चाहिँ तिमीले फिटनेसको अराउन्ड एउटा प्रोडक्ट या सर्भिस बनाउन खोजिरहेको छौ भने तिमीले फिटनेस वरिपरिको कन्टेन्ट बनाउँछौ नि त हैन त्यो हुने बित्तिकै त्यो कन्टेन्ट हेर्नको लागि त्यस्तै मान्छे अट्र्याक्ट हुन्छ के यो कन्टेन्ट भनेको चाहिँ चुम्बक हो के इफ यु आर क्रिएटिङ समथिङ पीपल विल बी वाचिङ के अब कि त झुरे कन्टेन्ट बनाउनु जंके बनाउनु त भएन हैन सो दैट पीपल विल नट फाइन्ड एनी भ्याल्यू तर इफ यु आर क्रिएटिङ अ भ्यालुएबल कन्टेन्ट इट विल अट्र्याक्ट पीपल के अनि त्यो भएपछि जस्तो कन्टेन्ट बनाउँछु त्यस्तै मान्छे एट्र्याक्ट हुन्छ हैन सो त्यो पर्टिकुलर निश आइडेन्टिफाई गरेर त्यो निश वरिपरि कन्टेन्ट बनाउनु नै आई थिंक राइट एन्सर हो तिम्रो चाहिँ हैन त्यो त बुझे मैले कन्टेन्ट त बुझे तर मैले भन्नु खोजेको चाहिँ अडियन्सहरु चाहिँ कुन सोशल मिडियामा चाहिँ छ भने चाहिँ अब बिजनेस रिलेटेडहरु अब एकदम फाइनान्स रिटेल इन्डस्ट्रीहरु छ भने त तिनीहरु त्यस्तो इन्स्टाग्राम त्यस्तोमा धेरै हुँदैन नि त तिनीहरु त लिंक्डइनमा धेरै हुन्छ एक्ज्याक्टली त्यस्तोमा धेरै हुन्छ त्यो चाहिँ कसरी राइट अडियन्स चाहिँ कसरी फाइन्ड गर्ने कि मेथडहरु छ कि त्यो अब आफै यस्तो रिसर्चहरु एनालाइज गरेर गर्ने हो भनेर मेन चाहिँ एनालाइज नै हो न जस्तै फर इक्जाम्पल अब कतिको कुरा के बेसिक छ भन्दाखेरि एउटा क्वेशन जस्तै फर इक्जाम्पल इफ यु रियली हैव टु टार्गेट द यङ पीपल के द भेरी यङ पीपल तिमीले चुज गर्ने प्लेटफर्म कुन हो अब ट्राभलिङ सँग रिलेटेड म्युजिक छ भने त इन्स्टाग्राम फेसबुक मेन त इन्स्टाग्रामै हो अहिले टिकटक जस्तो लाग्दैन पनि टिकटक चाहिँ मैले हेर्न चाहिँ हेरेको छु मैले आफ्नै चाहिँ अकाउन्ट चाहिँ छैन त्यसमा अहिले टिकटक पनि एकदम राम्रो भइरहेछ अर्ग्यानिकली टिकटक हैज द यंगेस्ट पीपल राइट नाउ के हैन त्यसपछि इन्स्टाग्राम त्यसपछि फेसबुक हैन सो त्यसरी चाहिँ फर इक्जाम्पल एकदमै यङ ऑडियन्स छ भने टिकटक मेबी एकदमै बिजनेस ओरिएन्टेड छ भने तिम्रो लिंक्डइन हैन अनि अर्को चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कन्टेन्ट डिस्ट्रिब्युसनले के भन्छ भन्दाखेरि आखिर तिमीले बनाउने जुन भिडियो तिमीले एउटा बिजनेस वाला भिडियो बनायो तर त्यो भिडियो तिमीले इन्स्टाग्राममै अपलोड गरेर पनि त पाइन्छ किनभने तिमीले त इन्भेस्ट त गरिसकेको छौ नि त कन्टेन्टमा फेरि अपलोड गर्दाखेरि के फरक परेन नि त के फरक पर्दैन सो एउटा मेजर प्लेटफर्म चुज गर्ने एउटा मेजर प्लेटफर्मलाई चुज गरेर त्यो अनुसारले स्ट्र्याटेजी बनाउने तर साइड बाइ साइड अरु प्लेटफर्ममा पनि उ गर्ने के हुन्छ बुझ्यौ त्यति हो मेरो क्वेशन थ्यांक यू सो मच विवेश हजुर अनुज हेल्प अस आउट विथ पहिला आई थिंक हामीले उ गर्न पर्छ होला यो जुन टेक्स्टमा लेखेको क्वेशनहरु पढौं हैन अनि त्यसपछि चाहिँ उ गरौँ Okay, so biggest कुमारले चाहिँ सोध्नु भएको छ मेरो एन्सरहरु भइसक्यो विवेश इज द सेम गाइ I am so sorry. So आकृति पाण्डेजीले चाहिँ के सोध्नु भएको छ भने अब चाहिँ सोशल मिडिया मार्केट आफ्टर पोस्ट कोभिड चाहिँ वेमा जान्छ होला एन्ड मिडिया कम्पनी अर एजेन्सीले कसरी ब्रान्ड प्रमोट गर्दा बेटर हुन्छ एक्चुअली फेरि भन्दा न क्वेशन let me try. So अब चाहिँ सोशल मिडिया मार्केट आफ्टर पोस्ट कोभिड चाहिँ कुन वेमा जान्छ होला भन्न खोज्नु भएको हैन सो कुन वेमा जान्छ होला एन्ड मिडिया कम्पनी अर एजेन्सीले कसरी ब्रान्ड प्रमोट गर्दा बेटर हुन्छ सो बेसिकली पोस्ट कोभिड चाहिँ सोशल मिडिया मार्केटिङ चाहिँ कुन वेमा जानुपर्छ होला र सोशल मिडिया कम्पनी र एजेन्सीले चाहिँ त्यो पोस्ट कोभिड चाहिँ ब्रान्ड प्रमोसन कसरी गर्ने भनेर ओके यसको सही सबभन्दा पहिला म तिम्रो सेकेन्ड क्वेशनको एन्सर दिन्छु हैन सोशल मिडिया र एजेन्सीले चाहिँ कसरी ब्रान्ड प्रमोट गर्दा हुन्छ भन्दाखेरि चाहिँ जस्तै अहिले फर इक्जाम्पल हेर न आई थिंक अल वी धेरै जनाहरु हामी डराएको छौं के हैन एउटा डर छ कतै के हुने हो भन्ने कन्टेक्स्टमा चाहिँ अर्को कस्तो छ अन्योल छ हैन अर्को कस्तो छ भन्दाखेरि चाहिँ अब इकोनोमी के हुनेवाला छ भन्ने थाहा छैन सो त्यो कन्टेक्स्टमा चाहिँ अबको दिनमा चाहिँ एउटा कस्तो हुन सक्छ भन्दाखेरि ह्युमर कुड बी वान अमेजिङ वे ब्रान्ड क्यान स्टार्ट टु प्रमोट देमसेल्फ हैन अलिकति ह्युमर इन्ट्रोड्युस गरेर अर्को चाहिँ कस्तो भन्दाखेरि एउटा मोर अफ अ पोजिटिभ मेसेज कुड बी समथिङ ब्रान्ड क्यान हुन्छ नि अलिकति डोन्ट गिभ अप थिङ्स विल गो अन भनेर हुन्छ नि एउटा त्यस्तो गर्न सकिन्छ या अर्को चाहिँ जस्तै फर इक्जाम्पल
जुन पनि एकदम एसेन्सियल बिजनेसेसहरु छ नि तिनीहरूले चाहिँ आई थिंक दिस इज द राइट टाइम टु प्रमोट देमसेल्फ के सो त्यो कन्टेक्स्टमा चाहिँ यो वरिपरिको कन्टेन्टहरु लिएर आएर गर्दा हुन्छ अर्को चाहिँ अब चाहिँ सोशल मिडिया मार्केटमा चाहिँ आई थिंक मलाई कस्तो लाग्छ भन्दाखेरि एउटा एस्पेक्टबाट चाहिँ मार्केटिङ भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ नेपालमा अहिले पनि पिपल सी मार्केटिङ एज एक्सपेन्स नट एज एन इन्भेस्टमेन्ट के एक्सपेन्स र इन्भेस्टमेन्टको चाहिँ किन डिफरेन्स बुझ्नुपर्छ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट भनेको के हो यु डु एन इन्भेस्टमेन्ट टु समथिङ टु गेट समथिङ ब्याक इन रिटर्न एक्सपेन्स भनेको चाहिँ के हो नि यो एक्सपेन्स खर्च गरेको हो कि जब कि मार्केटिङ भनेको इन्भेस्टमेन्ट हो कि एक्सपेन्स होइन कि तिमीले किन मार्केटिङ गर्छौ अझै बढी क्लाइन्ट ल्याउन अझै बढी बिजनेस गर्न नि त होइन सो त्यो कन्टेक्स्टमा चाहिँ एक किसिमले चाहिँ नेपालमा चाहिँ because it is seen as an expense, so there is a high chances that people will be cutting down their marketing expenses. हैन तर अर्को पर्सपेक्टिभबाट चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि जुन पनि अवेयर ब्रान्डहरु छ जुन पनि अवेयर बिजनेसहरु छ नि हैन दे विल आई थिंक पुट मोर अन सोशल मिडियाको मार्केटिङ किन भन्दाखेरि चाहिँ पेपर मार्केटिङकोमा प्रब्लम के हुन्थ्यो भन्दाखेरि चाहिँ पेपर मार्केटिङ गर्दाखेरि या इभेन्ट मार्केटिङ गर्दाखेरि चाहिँ यु वुड नट गेट एन एक्ज्याक्ट डेटा कि कति जनाले हेर्यो कति जनाले रियाक्ट गर्यो प्लस अल दिस पेपर एड इज अ भेरी नन इन्टरेक्टिभ एड भनेको तिमीले त पेपर एडमा टच गरेर के गर्न सक्छौ के क्वेशन सोध्न सक्छौ सक्दैनौ नि तर फेसबुकमा सोशल मिडियामा इन्स्टाग्राममा त इन्टरेक्टिभ गर्न पाइयो नि हैन सो त्यो कन्टेक्स्टमा चाहिँ जो पनि अलिकति बुझेको छ ब्रान्ड म्यानेजमेन्टमा चाहिँ जो पनि बसेको छ जसले बुझेको छ नि हैन I think they will cut the cost on this traditional marketing and put more money into social media or internet marketing because these are more traceable and these can bring ROI. ROI पनि हेर्न पाइयो नि त हैन अब इन्भेस्ट $10 इन्भेस्ट गर्दा फेरि $20 कमाइन्छ भने त त्यो दाम यो जुन यो के रे ट्रेसिङ चाहिँ अरु ट्रेडिसनल मिडिया प्लेटफर्मले दिन सक्दैन त्यसले गर्दा फेरि चाहिँ देयर इज एन इक्वल चान्सेस एउटा चाहिँ बाहिर चाहिँ बुम हुन्छ सियोरै तर नेपालमा चाहिँ अब डिपेन्ड्स अपन हैन तर बुझेको मान्छेहरुले चाहिँ आई थिंक दे विल इन्भेस्ट मोर अन सोशल मिडिया. That would be my answer. Excuse me, Dai. Yes. त्यो मेरो क्वेशन लेफ्ट भयो कि बीबीएस अर्कै हो बिगेस हो कि म चाहिँ. Okay. Traditional. Okay, I'll read it. Traditional media system will die in short in coming years. One just the question. Oh, biggest? Is that your question? Okay. मलाई त कस्तो लाग्छ भन्दाखेरि चाहिँ ट्रेडिसनल मिडिया भनेर डाइ त हुँदैन हैन जस्तै फर एक्जाम्पल यसमा चाहिँ मेरो कस्तो ओपिनियन छ भन्दाखेरि अब लेट्स से हामीले टिभीलाई ट्रेडिसनल मिडिया भनौँ हैन युएस मा टिभी स्टिल नट डेड पीपल आर स्टिल वाचिङ टिभीज के हैन अनि मेरो यसमा ओपिनियन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ बाहिर चाहिँ इन्टरनेट कसरी आयो भन्दाखेरि इट केम एज अ कम्प्लिमेन्टरी टु टिभी इट केम एज अ कम्प्लिमेन्टरी टु अ लट अफ ट्रेडिसनल मिडियाज के नेपालमा चाहिँ कसरी आयो भन्दाखेरि इट केम एज अ रिप्लेसमेन्ट के भन्न खोजेको जस्तै ख्याल गर नेपालमा तिम्रो सबै यो रियालिटी शोजहरु कमेडी च्याम्पियन देखि लिएर नेपाल आइडल देखि लिएर भोइस अफ नेपाल सबै केमा जान्छ सबै तिम्रो युट्युबमा जान्छ के बाहिरको ख्याल गर त कुनै पनि यो जस्तै ब्रिटिश गट ट्यालेन्टको तिमीले फुल भिडियो युट्युबमा हेर्न पाउँछौ युट्युबमा हेर्न पाउँदैन टिभीमै आउँछ हैन सो बाहिर चाहिँ यो न्यू मिडिया चाहिँ कस्तो भयो भन्दाखेरि इट ग्रू एज अ कम्प्लिमेन्टरी सपोर्ट गरे जस्तो कि युट्युबमा अलिकति हामी राखौं हैन अनि वाच इट फुल अन यो च्यानल यो वाच इट फुल अन सीएनबीसी भनेर राख्यो भने चाहिँ त्यसरी चाहिँ कम्प्लिमेन्टरी भयो नेपालमा चाहिँ बिकज नेपाली टिभी इन्डस्ट्रीको यो डेटा ओरिएन्टेड छैन नि त जस्तै फर एक्जाम्पल आई डोन्ट थिंक नेपाली टिभी क्यान गिभ यु यो हुन्छ नि कतिजनाले हेऱ्यो कतिजनाले उ गर्यो भन्नाले त्यसले गर्दाखेरि चाहिँ युट्युबमा डिपेन्ड हुनु परिरहेको छ सो त्यो कन्टेक्स्टमा चाहिँ नेपालमा चाहिँ आई थिंक इट विल डाई इफ पिपल डु नट इन्भेस्ट मोर अन इन्ट्रेस्टिङ कन्टेन्टहरु जस्तै फर एक्जाम्पल अहिले रियालिटी शोजहरुले गर्दाखेरि टिभी मान्छेले हेर्छ जस्तो लाग्छ न त्यही पनि त्यही रियालिटी शो युट्युबमा ड्याङ्गी अपलोड हुन्छ अझै भ्युअर्स बढाउनको लागि हैन सो त्यो कन्टेक्स्टमा चाहिँ डाई भन्दा पनि आई थिंक दिस ट्रेडिसनल मिडिया हेज टु इभल्भ ग्रेटली हैन इफ दे इभल्भ दे विल नट डाई इफ दे डोन्ट इभल्भ आई थिंक दे विल डाई. ओके दाइ. ओके अर्को क्वेशन हेर हामीले हेल्थ फिल्डमा कसरी सोशल मिडिया युज गर्न सक्छौं र कस्तो कन्टेन्ट हामीले हेल्थ फिल्डमा कसरी सोशल मिडिया युज गर्न सकिन्छ अब यसमा चाहिँ डिपेन्ड अपन व्हाट काइन्ड अफ बिजनेसेस आर यु रनिङ के जस्तै फर एक्जाम्पल यदि तपाईहरुको फार्मेसी छ भने चाहिँ आई थिंक you can start talking about different medicines that you have कसरी मेडिसिन कन्ज्युम गर्ने मेडिसिन रिलेटेड कसरी ब्रान्डिङ गरेको कन्टेक्स्टमा है मेडिसिन बारेमा के रियलाइज गर्ने राम्रो पछि के हो नराम्रो पछि के हो कसरी हामीले बुझ्नुपर्छ यसको मिथ के भइराछ मार्केटमा भनेर त्यसो कन्टेन्ट प्रोड्युस गर्नुभयो भने आई थिंक your pharmacy will be standing out among a lot of other pharmacies जसले गर्दाखेरि चाहिँ now you can transfer yourself as a मेडिसिन डेलिभरी सर्भिसमा जान पाइयो हैन तर मैले चाहिँ हजुरको एक्ज्याक्ट बिजनेस नबुझ्दासम्म चाहिँ मलाई चाहिँ गाह्रो हुन्छ सोशल मिडिया कसरी युज गर्ने भनेर कि तपाईको के बिजनेस हुनु पर्यो कि तपाईले के नयाँ सुरु गर्छु भन्नु पर्यो सोच्नु पर्यो हैन जस्तै एउटा एक्जाम्पल दिनको लागि चाहिँ आफ्नो एक्जाम्पल दिँदा फेरि
हामीले चाहिँ एउटा द गुड हेल्थ भनेर एउटा नयाँ पडकास्ट सुरु गरेर आएको छौँ कि, जसको इन्टेन्सन चाहिँ हेल्थ सम्बन्धी इन्ट्रेस्टिङ कन्टेन्टहरू बाहिर लिएर आउनु होइन। अब यसको लागि चाहिँ हामीले प्रोडक्ट चाहिँ बिल्ड गरिसकेको छैन, बिकज मैले कसरी सोच्छु भन्दाखेरि पहिला अडियन्स बिल्ड गरौँ अनि त्यसपछि प्रोडक्ट बिल्ड गरौँ होइन। अडियन्स बिल्ड गरिसकेपछि त्यही अडियन्सलाई त्यही रिलेटेड जुन प्रोडक्ट दिँदा पनि त हुन्छ नि त भनेर चाहिँ अब हामीले हेल्थ कन्टेन्ट सुरु गरेको छौँ। त्यसको ओन्ली इन्टेन्सन इज टु क्रिएट मोर हेल्पफुल कन्टेन्ट अराउन्ड हेल्थ इन सोसियल मिडिया, इफ द्याट सल्भ्स। अनिसको एउटा क्वेसन रहेछ, विल यु टक अबाउट हाउ टु प्राइस आवर सर्भिस एन्ड अप्रोच क्लाइन्ट इन, विल यु टक अबाउट हाउ टु प्राइस आवर सर्भिस एन्ड वी क्यान डेफिनेटली टक अबाउट द्याट। पहिला चाहिँ म त्यो भ्याइदिन्छु होइन भोलिको सेसनमा चाहिँ, भोलिको कन्टेन्टहरू, त्यसपछि चाहिँ क्वेसन सेसनमा जान सकिन्छ। So अर्को एउटा क्वेसन छ है फ्रम राजु श्रेष्ठ, he is asking is it good to start a event photography company after COVID भनेर सोध्दैछ। आई थिङ्क म पनि एकदमै इभेन्ट इन्डस्ट्रीमा काम गरिरहेको मान्छे हो, बिकज कमेडी सर्कलबाट चाहिँ हामीले धेरै टन्नै इभेन्टहरू गर्थ्यौँ। तर चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि इभेन्ट इज गोइङ टु बी विल बी सफरिङ ह्युजली अल अराउन्ड द वर्ल्ड। सो मेबी राइट आफ्टर कोभिड माइट नट बी अ राइट गुड आइडिया, मेबी वेटिङ एन्ड वाचिङ एन्ड देन एउटा सर्टन टाइम लिइसकेपछि इभेन्टले कसरी प्रोसेस लिन्छ त्यसरी हेर्दाखेरि चाहिँ ठिक हुन्छ कि अहिले नै सुरु गर्नको लागि चाहिँ अब आई डोन्ट नो कोभिडले चाहिँ अब इभेन्टमा चाहिँ वेडिङ पनि पर्छ होला। सो त्यो कन्टेक्समा चाहिँ यति अब हामी वेडिङ इन्डस्ट्रीमा पनि छौँ, त्यसले गर्दाखेरि चाहिँ अहिले हामीलाई एक्ज्याक्टली थाहा छैन कि वेडिङ कसरी इभल्भ हुनेवाला छ। मान्छेले फेरि त्यस्तै 100, 200, 300, 400, 500जना बोलाएर बिहा गर्छ नि त, त्यतिजना मान्छे आउँछन् त होइन, या कस्तो हुन्छ त्यो कन्टेक्समा चाहिँ यदि वेडिङलाई इभेन्टसँग रिलेट गरिरहेको छ भने चाहिँ त्यो त अब कस्टमर टु कस्टमर बेसिस काम आएर गर्ने कुरा हो। तर एकदमै प्रपर इभेन्ट फोटोग्राफी कम्पनी वी फोकस अन इभेन्ट्स भनेर इभेन्टलाई टार्गेट गर्ने भने चाहिँ माई सजेसन वुड बी कोभिड पछि चाहिँ टेक अ ग्याप, सी अब्जर्भ द इन्डस्ट्री होइन, अनि त्यसरी डिसाइड गर्दा ठिक होला कि। ओके, सो नेक्स्ट क्वेसन चाहिँ मनोज लामाजीले सोध्नु भएको छ होइन। उहाँको क्वेसन चाहिँ इफ ब्रान्ड्स भिजन इज गोइङ टु गो वर्ल्ड वाइड देन डोन्ट यु थिङ्क ट्रेडिसनल मिडिया टिभी र एड्सहरू चाहिँ and social media both are important? I believe brands will not totally shift in social media content. I definitely believe TV ads are important, provided that these TV ads can give you data. तिमीसँग लेट्स चाहिँ 5 लाख छ होइन, अब 5 लाख एउटा बजेट छ, 5 लाख बजेटले तिमीले कतै इन्भेस्ट गर्नुपर्छ, तिमीले आफ्नो माथिको सिनियर आफू नै पार्टनर आफूलाई नै तिमीले उतो दिन सक्नु पर्यो नि त। ल मैले 5 लाख इन्भेस्ट गरेर मैले कतिजनाले हेरेँ, कोले हेरेँ, मेरो राइट अडियन्स हो कि होइन। यदि तिमीले कोक बेचिरहेको छौ भने पो जसले हेरे पनि बालै भएन, फरकै परेन। तर यदि तिमीले जस्तै फर इक्जाम्पल च्यवनप्रास बेचिरहेको छौ भनेर त तिम्रो अडियन्स त तिमीले स्पेसिफिक गर्नु पर्यो नि त। ओके 40 वर्षपछिको मान्छेले च्यवनप्रास खान्छ, सो मेरो चाहिँ 40 वर्षदेखि 60 वर्षको मान्छेको मेरो अडियन्स भनेर आइडेन्टिफाई गर्नु पर्यो नि त। अनि त्यो डेटा तिमीलाई यदि तिम्रो टिभीले दिन सकेन भने त त्यो तिम्रो रङ भयो अप्रोच, तिम्रो त एक्सपेन्स भयो, किनभने तिमीलाई थाहा नै छैन के त मेबी तिम्रो च्यवनप्रासको एड 11 वर्षको फुच्चे या 20 वर्षको फुच्चेले हेरेर आएको छ नि, त्यसले किनिरहेको छैन भने त त्यहाँ त अपर्च्युनिटी कस्ट आयो नि त। चिनिरहेको जस्तै फर इक्जाम्पल मैले एउटा भनौँ न एउटा कम्प्युटर बेचिरहेको छु, या कम्प्युटर पनि नभनौँ, एउटा के भन्नु जस्तै फर इक्जाम्पल के अरे आइसक्रिम बेचिरहेको छु डायबिटिज पेसेन्टलाई, त्यो त भएन नि त, रङ अडियन्स भयो नि त। रङ प्रोडक्ट रङ मान्छेलाई देखाउनु भनेको पनि त्यहाँ कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ कस्ट इफेक्टिभ हुँदैन कि। अनि अबको जमानामा पोस्ट कोभिडमा जब कि तिमीसँग बजेटै कम हुन्छ, आई थिङ्क यु सुड बी इन्भेस्टिङ मोर अन प्लेटफर्म्स द्याट विल गिभ यु अ मोर डेटा होइन। अनि सोसियल मिडिया बोथ आर इम्पोर्टेन्ट। अनि अर्को कुरा चाहिँ वर्ल्ड वाइड जाने कन्टेक्समा चाहिँ आई डोन्ट थिङ्क नेप्लिज टिभीमा इन्भेस्ट गरेर चाहिँ तिमी वर्ल्ड वाइड जान्छौ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसको लागि चाहिँ तिमी इन्टरनेसनल टिभीमा जानु पर्यो होइन। अनि इन्टरनेसनल टिभी इज स्टिल अ बिग प्लेटफर्म्स है, त्यहाँ चाहिँ दे स्टिल हेभ एन अमेजिङ भ्युवरसिप। सो त्यो कन्टेक्समा चाहिँ डेफिनेटली यति इफ दिस वाज इन युएस मेबी हाम्रो कम्युनिकेसनको टेक्निक्स फरक हुन्थ्यो होला, मेबी मैले दिने लजिकहरू अलिकति फरक हुन्थ्यो होला होइन। तर नेपालको कन्टेक्समा चाहिँ आई डोन्ट थिङ्क नेप्लिज टिभीमा दिएर इन्टरनेसनल कहिन्छ, एउटा कुरा त्यो खण्डन गर्न चाहन्छु। अर्को कुरा चाहिँ अबको लिमिटेड बजेटमा चाहिँ टिभीमा एड प्ले गरेर त्यसको डेटै नआउनु भनेको चाहिँ अलिकति मूर्खता हो कि। जस्तै फर इक्जाम्पल कसरी थाहा पाउने त रिटर्न अफ इन्भेस्टमेन्ट, 5 लाख मैले टिभीमा एड खर्च गरेँ, कतिले हेरेँ, कतिले किने, कतिलाई मन पर्यो, कतिलाई मन परेन होइन। जबकि सोसियल मिडियामा चाहिँ तिमीले क्वेसन पनि सोध्छौ, आर यु लाइकिङ माई कन्टेन्ट भनेर क्विज गर्न सक्छौ, एउटा रिभ्यू गर्न सक्छौ होइन, सर्वे गर्न सक्छौ। सो टु वे इन्टरेक्टिभ भयो नि त। सो त्यो कन्टेक्समा चाहिँ आई थिङ्क त्यसरी सोच्दाखेरि चाहिँ यु वुड बी एबल टु गिभ योरसेल्फ द राइट एन्सर। सेकेन्ड क्वेसन चाहिँ हाम्रो सुमित।
Okay, so अर्को चाहिँ सुमित शाक्यजीले सोध्नु भएको छ हैन. He has asked, how do you think the jewelry industries are going to be affected by COVID and jewelry stores हरूले कस्तो content create गर्दा हुन्छ post COVID चाहिँ भनेर सोध्नु भएको छ. सुमित, to be very specific हैन, जस्तै फर इक्जाम्पल कुनै पनि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ ज्वेलरीको कन्टेक्स्टमा चाहिँ मोस्टली टार्गेट अडियन्स भनेको अप्पर मिडल क्लास र हायर क्लास हुँदैन. सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क पिपल स्टिल ह्याभ मनी के होइन. सो आई थिङ्क यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ ज्वेलरी कम्पनीहरूले चाहिँ के फिल गराउनु पर्छ भन्दाखेरि चाहिँ दे सुड मेक पिपल फिल कि इट्स ओके टु इन्भेस्ट. किनभने त्यहाँ गिल्टी हुन्छ होला कि मान्छेलाई पैसा खर्च गर्दाखेरि चाहिँ ल मैले यस्तो बेलामा पैसा खर्च गरेर आएको छु भनेर होइन. सो त्यो कन्टेक्स्टमा चाहिँ इफ यु क्यान प्रोड्युस कन्टेन्ट विच विल मेक पिपल नट फिल गिल्टी अबाउट दे बाइङ ज्वेलरिज, आई थिङ्क त्यो अप्रोचमा जानुपर्छ होला होइन. सो आई डोन्ट थिङ्क इन्डस्ट्रीलाई चाहिँ केही हदसम्म चाहिँ इफेक्ट त हुन्छ, तर युजली एउटा सर्टन पोइन्ट पछि इट विल अगेन त्यो अप्पर क्लास र मिडल क्लास या हायर क्लासले चाहिँ फेरि कन्जम्सन गर्न थाल्छ. मलाई अब कस्तो कन्टेन्ट क्रिएट गर्दा भन्ने कन्टेक्स्टमा चाहिँ एउटा चाहिँ सिएसआर गर्न सकिन्छ है. सिएसआर भनेको एउटा जस्तै फर इक्जाम्पल इफ यु गो बियोन्ड योर पेरिफेरी एन्ड डु समथिङ गुड फर द कम्युनिटी, त्यसलाई चाहिँ सिएसआर भन्छ कि होइन. अनि त्यो सिएसआर कन्टेन्ट जस्तो क्रिएट गरेर यदि त्यसमा चाहिँ डिफ्रेन्ट हामीले ब्रान्ड प्लेसमेन्टहरू गर्न सक्यौँ भने चाहिँ जस्तै फर इक्जाम्पल तिम्रो ज्वेलरी इन्डस्ट्री छ, तिमीले एउटा कुनै इन्फ्लुएन्सरलाई ब्रान्ड एम्बेसडर बनाएको छ, इमेजिन तिमीले एउटा सानो क्याम्पेन क्रिएट गरेर सर्टन पैसा उठाएर यु डिस्ट्रिब्युट मनी, यु डिस्ट्रिब्युट फुड, यु डिस्ट्रिब्युट दिज क्लोथ आइटम्स टु डिफ्रेन्ट पिपल के. नाउ द्याट क्यान बी अ वान वे यु क्यान गो आउट एन्ड हेल्प पिपल होइन. सो आई थिङ्क अहिलेको लागि तिमीलाई एन्सर गरिराख्नको लागि चाहिँ मेरो दिमागमा चाहिँ यो नै आयो. मेबी सेन्ड मी अ मेसेज अन फेसबुक, मेबी आई क्यान हेल्प यु विथ मोस्ट अफ सच कन्टेन्ट आइडियाज है. अर्को क्वेसन चाहिँ विवेशको अर्को क्वेसन छ. Yeah, so he's asked, what about security सोध्नु भएको छ. So he's trying to say कि पाइरेसीहरूले झन् बढी प्रब्लम्सहरू क्रिएट गर्दैन when if everything moves to digital भनेर सोधिराख्नु भएको छ. आई थिङ्क त्यो कन्टेक्स्टमा चाहिँ यस्तो हो कि हरेक के भन्छ हरेक कुराको एउटा प्रोज एन्ड कन्स त हुन्छ होइन. तर भनौँ न नेपालमा कस्तो छ भन्दाखेरि चाहिँ एउटा सानो प्रब्लम्सलाई आइडेन्टिफाई, जस्तै फर इक्जाम्पल रेपको प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ के गर्थ्यो हाम्रो यो के अरे पोन ब्यान गर्थ्यो होइन. जस्तै फर इक्जाम्पल बाहिरको बिकज हाम्रो देशमा चाहिँ ठुलो साइबर सिक्युरिटीको ल छैन, त्यसको लागि चाहिँ के गर्थ्यो त्यो नभएको कारणले गर्दाखेरि इन्टरनेसनल पेमेन्ट गेटवे नै क्यान्सल गर्थ्यो. हुन्छ नेपालमा इन्टरनेसनल पेमेन्ट गेटवे छैन नि, मैले कुनै इन्टरनेटमा गएर केही किन्नको लागि चाहिँ कति दुःख छ मलाई होइन. सो हाम्रो बानी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ बिकज त्यहाँ ठुलो समस्या छ भनेर त्यसको जरै काट्दिउँ भन्ने छ कि त्यतातिर जाँदा पनि नजाउँ, त्यो भइसकेपछि त्यसको उत्तरै आउँदैन भन्ने छ नि त होइन. डेफिनेटली डिजिटलमा जाने बित्तिकै प्राइभेसीको कुरा आउँछ, ह्याकिङको कुरा आउँछ. अस्ति भर्खरै हामीले कति धेरै ह्याकिङ को केसेसहरू हेऱ्यौँ होइन, त्यो छँदैछ. तर द्याट अल्सो कम्स विथ द प्रिभेन्सन मेथोडोलोजी के डिफ्रेन्ट प्रिभेन्सन मेथोडोलोजी हुन्छ होइन. सो यो एडभान्समेन्टतिर प्रब्लम छ भने नजानु भन्दा पनि त्यो प्रब्लमहरूलाई केटर गरेर त्यो प्रब्लमहरूलाई आइडेन्टिफाई गर्दै गर्ने हो भने चाहिँ त्यो चाहिँ बेटर हुन्थ्यो कि. इमेजिन हामीले जस्तै फर इक्जाम्पल हाम्रो सरकारले ल ठिकै छ यसको ऊ त छैन के भन्छ साइबर सिक्युरिटीको रुल छैन, साइबर सिक्युरिटीको रुल बनाम, साइबर सिक्युरिटीको रुल बनाएर इन्टरनेसनल पेमेन्ट गेटवे नेपालमा ल्याम्प भनेपछि कति सजिलो हुन्थ्यो होइन. कति बाहिरबाट पैसा कमाउन सजिलो हुन्थ्यो, डाइरेक्ट पैसा नेपालमा आउँथ्यो. सो त्यो कन्टेक्स्टले गर्दाखेरि चाहिँ आई थिङ्क प्रब्लम्सको सोल्युसन निकालेर त्यसरी गयो भने चाहिँ बेटर हुन्छ होला. बिफोर ओके, सो विवेशजीले सोध्नु भएको छ होइन, ट्राभल इन्डस्ट्रीले कस्तो कन्टेन्ट क्रिएट गर्नुपर्छ र कस्तो क्याम्पेनहरूमा फोकस गर्नु पर्ला. वी अल नो ट्राभल इन्डस्ट्री त नराम्रोसित हिट भएको छ यो पेन्डेमिकले. मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ आई थिङ्क लोकल स्टोरिजहरू हिट के अरे फोकस गर्नुपर्छ होला कि. जस्तै फर इक्जाम्पल गोसाइकुण्डमा एउटा कुनै ठाउँमा चाहिँ एउटा कुनै बाजे बजैले एउटा दामी एउटा रेस्टुरेन्ट चलाएर बसिरहेको छु भन्दा त्यस्तो कन्टेन्टहरू त्यस्तो स्टोरीहरूलाई गरेर चाहिँ त्यो लालच गराउनुपर्छ कि फेरि घुम्नको लागि. अनि अर्को चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ ट्राभल इन्डस्ट्री नेपालले हेज टु फोकस अन डोमेस्टिक ट्राभल कि. अहिले जस्तै मलाई लाग्दैन कि आई थिङ्क द वे वेस्ट सिज एसिया इज कम्प्लिटली चेन्जिङ के होइन. एसियन कन्ट्रिजहरूलाई हेर्ने तरिकाहरू चाहिँ किन चेन्ज भइरहेको छ भन्दाखेरि जसरी थाइल्यान्डमा जसरी चाइनामा यो कोभिडले गर्दाखेरि केसेसहरू बढ्यो होइन.
एसियन कन्ट्रिजमा ट्राभल चाहिँ केही 6 महिना 8 महिना 1 वर्ष चाहिँ एकदमै फरक पर्ला। सो त्यो कन्टेक्स्टमा चाहिँ हामीले यदि डोमेस्टिक ट्राभललाई चाहिँ फोकस गऱ्यो भने चाहिँ आई थिङ्क द्याट वुड बी एन अमेजिङ वे टु मेक मोस्ट आउट अफ इट होइन। जस्तै अस्ति लास्ट इयरको के अरे डेटामा पनि नेपालीहरू विदेशी नेपालीमा जति खर्च गर्छन् त्यति नेपालीहरू विदेश घुमेर बेसी खर्च गर्छन् रे होइन। त्यो डेटा छ नि त होइन। सो त्यो कन्टेक्स्टमा चाहिँ हामीले त्यो अमाउन्ट त हामीले नेपालमै रन गर्न पायौँ नि त, नेपालमै चलाउन पायौँ नि त। सो यदि लोकल स्टोरिजहरूलाई चाहिँ हामीले कभरअप गरेर यदि हामीले त्यस्तो स्टोरिजहरूलाई चाहिँ बाहिर निकाल्छौँ एज अ कन्टेन्टको फर्ममा भने चाहिँ आई थिङ्क त्यो एउटा दामी तरिका हुन्छ ट्राभल इन्डस्ट्रीलाई रिभाइभ गर्नको लागि। ओके, सो अर्को क्वेसन चाहिँ प्रस्ताव ढकालजीले सोध्नु भएको छ होइन। पारस खड्काको पनि थियो छुट्यो है माथि। यस, ओके, सो लेट्स गो विथ पारस खड्काको क्वेसन नै त पहिला सुरु। सो उहाँले चाहिँ के सोध्नु भएको छ भने हाउ क्यान वी क्रिएट अडियन्स विदाउट प्रड्युसिङ प्रोडक्ट भनेर सोध्नु भएछ। अर्लियर यु हेभ मेन्सन द्याट योर हेल्थ रिलेटेड पडकास्ट इज क्रिएटिङ अडियन्स भनेर। आई थिङ्क द बेस्ट इक्जाम्पल इज डुवर्स। डुवर्समा अझैसम्म हामीले प्रोडक्ट निकालेको छैनौँ, के प्रोडक्ट गर्ने भन्दैन, तर हामीले अडियन्स क्रिएट गरिसकेको छौँ कि यु आर द अडियन्स अफ डुवर्स होइन। सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क यु क्रिएट अ अडियन्स विदाउट प्रड्युसिङ प्रोडक्ट बाई क्रिएटिङ कन्टेन्ट। कन्टेन्ट इज एन अमेजिङ वे वेयर यु क्यान ब्रिङ लाइक माइन्डेड पिपल टुगेदर होइन, एन्ड देन यु क्यान थिङ्क अफ अ प्रोडक्ट टु सेल देम या थिङ्क अफ अ सर्भिस टु प्रोभाइड देम सर्भिस विथ। सो त्यो चाहिँ एउटा दामी हुनसक्छ। सो आई थिङ्क बेस्ट इक्जाम्पल इज डुवर्स। ओके, सो नेक्स्ट चाहिँ प्रस्ताव ढकालजीले सोध्नु भएको छ क्यान यु अगेन समराइज विच सोसियल मार्केटिङ बिजनेस विल बी बेस्ट फर आफ्टर कोरोना भनेर भन्नुभएको छ। सोसियल मार्केटिङ बिजनेस भन्नाले त्यो त यो अलिकति म के कुरामा कन्फ्युज भन्दाखेरि कुन सोसियल मार्केटिङ अप्रोच भन्नु हो कि उहाँले बिजनेस नै फोकस गर्न खोज्नु भएको। सो बिजनेस चाहिँ सोसियल मार्केटिङबाट गर्दा हुन्छ कि। सो आई थिङ्क त्यसलाई चाहिँ मैले अलिकति मैले जति बुझेछु त्यो हिसाबले एन्सर गर्दाखेरि चाहिँ त्यो अघि नै भने नि। जस्तै फर इक्जाम्पल मैले अस्ति एउटा के न्युज पढिरहेको एउटा रिसर्च पढिरहेको थिएँ कि इन्डियन इन्स्टिट्युटबाट होइन, उहाँहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि अबको दिनमा चाहिँ कन्टेन्ट कसरी इभल्भ हुनुपर्छ भन्दा जस्तै फर इक्जाम्पल प्रस्तावजीले बिजनेसलाई समराइज गर्नुहोस् न। सो अहिलेको कन्टेक्स्टमा अब कस्तो बिजनेस सुरु गर्छु भन्ने कन्टेक्स्टमा त आई थिङ्क दे इज नट अ राइट एन्सर टु इट होइन। यु क्यान स्टार्ट एनी बिजनेस विथ अ राइट अप्रोच। तर कसरी मार्केटिङ गर्ने भन्ने कुरामा चाहिँ आई थिङ्क इफ यु क्यान फोकस अन कन्टेन्ट आई थिङ्क प्रस्तावजी बोल्न थाल्नुहुन्छ, उहाँलाई चाहिँ हाम्रो अनम्युट गरिदियो जस्तो लेट हिम आस्क द क्वेसन अगेन। So thank you so much Anup sir. Like after corona so हामीले बिजनेस गर्दाखेरि यो मल्टिमिडियाको फिल्डमा कुन बिजनेसमा चाहिँ अलिकति लाइक फास्ट अडियन्सहरू ग्रो गर्न सकिन्छ र हामी मार्केटिङ स्ट्राटेजी इम्प्लिमेन्ट गर्ने भएपछि कुन मार्केटिङ स्ट्राटेजीको युज गर्दा ठिक हुन्छ भन्ने। सो हजुरले सोध्न खोज्नुभएको छ बिजनेस नै कुन स्टार्ट गर्ने भन्ने सोध्नुभएको। यस, बिजनेस स्टार्ट गर्दाखेरि कुन गर्दा चाहिँ फास्ट अडियन्स ग्रो गर्न सकिन्छ होला र मार्केटिङ स्ट्राटेजी चाहिँ कुन चाहिँ बेस्ट हुन्छ। ओके, अब यो एकदमै भेग क्वेसन भयो, त्यही पनि आई विल ट्राई टु एक्सप्लेन इट मेरो पर्सपेक्टिभबाट है। मेरो एक्सपिरियन्समा चाहिँ अडियन्स ग्यादर गर्न सबभन्दा सजिलो इन्डस्ट्री भनेको चाहिँ इन्टरटेनमेन्ट हो कि। किन भन्दाखेरि आई थिङ्क हामीले इन्टरनेट कन्जम्सनको पर्सेन्टेज हेर्ने हो भने चाहिँ आई थिङ्क 60देखि 70% अफ आवर इन्टरनेट कन्जम्सन इज फर इन्टरटेनमेन्ट क्या। हामीले इन्टरटेनमेन्ट लिनको लागि हो, त्यसपछि चाहिँ इन्फर्मेसन लिनको लागि हो। सो जस्तै फर इक्जाम्पल मलाई कमेडी सर्कल ग्रो गर्न जति सजिलो भयो त्यति के अरे डुवर्स ग्रो गर्न सजिलो भएन कि, गाह्रो छ। किन भन्दाखेरि डुवर्स इज मोर अफ इन्फर्मेसनवाला इन्फर्मेटिभवाला कमेडी सर्कल वाज मोर अफ एन इन्टरटेनमेन्ट। सो यति हजुरलाई ड्याङडुङ ग्रो हुने सोचमा हुनुहुन्छ भने चाहिँ मेबी कुनै एउटा इन्टरटेनमेन्ट इन्डस्ट्रीमा ट्याप इन गर्न सक्नुहुन्छ भने चाहिँ द्याट इज एन अमेजिङ वे। अर्को दामी इन्डस्ट्री भनेको चाहिँ जस्तो मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ एग्रिकल्चर। एकदमै एग्रिकल्चरमा चाहिँ कुनै पनि डिजिटल कन्टेन्ट स्ट्राटेजी आएको छैन, कुनै पनि खतरा युट्युब च्यानल छैन, कुनै पनि खतरा मिडिया प्लेटफर्म छैन जसले चाहिँ एग्रिकल्चर रिलेटेड कन्टेन्टहरू क्रिएट गरेर आएको छ। अर्को हेल्थ रिलेटेड होइन, कुनै पनि त्यस्तो छैन। अर्को फिटनेस रिलेटेड होइन, अनि अर्को चाहिँ आई थिङ्क मेन्टल हेल्थ रिलेटेड कुराहरूमा चाहिँ खासै कसैले गरिरहेको छैन, जुन चाहिँ यो कुराहरू चाहिँ अब इम्पोर्टेन्ट हुँदै गइरहेको छ कि कोभिड पछि होइन। यसलाई चाहिँ हामीले एकदम इम्पोर्टेन्स एकदमै महत्त्वपूर्ण रूपमा हेरेर आएको छौँ होइन। सो त्यो इन्डस्ट्री हुनसक्छ। अनि सो स्ट्राटेजी चाहिँ आई थिङ्क भिडियो ब्रान्डिङ, स्टार्ट प्रड्युसिङ ह्युज नम्बर अफ भिडियोज होइन फर एनी इन्डस्ट्री, फर एनी
के अडियन्स द्याट यु वान टु बिल्ड के यदि हजुरले भिडियो बनाउनु भयो र भिडियोलाई सपोर्ट गर्नको लागि चाहिँ इन्स्टाग्राममा पोस्टर फेसबुकमा जिआइएफ टिकटकमा त्यही भिडियोको सानो भर्जनहरू गर्नुभयो भने चाहिँ आई थिङ्क द्याट वुड बी अ गुड वे टु ग्रो एन इन्डस्ट्री अर अडियन्स Okay, so I hope that answers your question है अर्को चाहिँ विभोर अधिकारीजीले सोध्नु भएको छ एजुकेसन इन्डस्ट्रीलाई अफेक्ट गर्दैन होला दा यो डिजिटल गएपछि भनेर सोध्नु एकदमै असर गर्छ जस्तो फर इक्जाम्पल मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ मलाई मेरो दिमागमा आउने क्वेसन के भन्दाखेरि अहिले कोभिडले गर्दाखेरि कति मान्छेहरू भ्याली बाहिर गइरहेको छन् होइन काठमाडौँमा टन्नै छन् कि भ्याली बाहिरको स्टुडेन्टहरू होइन सो त्यो कन्टेक्समा चाहिँ कहिले फर्किन्छन् होला तिनीहरू फेरि काठमाडौँ फेरि पढ्नको लागि के तिनीहरूको आमा बाउहरू विल दे फिल कन्फिडेन्ट अगेन टु सेन्ड द चिल्ड्रेन टु काठमाडौँ होइन एउटा कन्टेक्समा चाहिँ अर्को कन्टेक्समा चाहिँ जेनरली अब कस्तो छ भन्दाखेरि हामीले यो कोभिडलाई के भन्छ दिस इज नट गोइङ टु गो यत्तिकै कि सजिलै जानेवाला छैन या COVID-19 इज एन एक्चुअल एउटा यो 2020 स्टार्टिङ हो कि अब यस्तो टन्नै यस्तो डिजिजहरू आउनेवाला छ भनेर साइन्टिस्टहरूले भनेको छ होइन सो त्यो कन्टेक्समा चाहिँ काठमाडौँ पठाएर फेरि होस्टेल बस त्यो सबै एस्पेक्टहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ अब भ्याली बाहिरबाट काठमाडौँ आउने चान्स चाहिँ कति कम हुन्छ जस्तो लाग्छ एउटा एस्पेक्ट अर्को एस्पेक्ट चाहिँ मलाई अब डर छ कि जस्तै फर इक्जाम्पल म कुनै एउटा क्लासमा म पढाउँछु म टिचर होइन मैले के अरे 40-45 जनाको ग्रुपलाई पढाउँछु सो कुनै एउटा क्लासमा पढाइरहेको छु कसैको एउटा स्टुडेन्ट आछ्यु गरिदियो अरे या खोकिदियो अरे भनेपछि मेरो सबकन्सियस माइन्डसेट या त्यसको साइडमा बसेको साथीको सबकन्सियस माइन्डसेट चाहिँ कसरी फरक पर्छ होला फरक त पर्छ होला नि त होइन सो त्यो कन्टेक्समा चाहिँ अब डु यु थिङ्क पिपल विल फिल कम्फर्टेबल सिटिङ राइट नेक्स्ट टु अदर पर्सन विच इज स्निजिङ या 40-50 जनाको ग्रुपमा एउटा क्लोज रुममा बसेर पढ्नलाई चाहिँ कम्फर्टेबल गर्छन् होला डेफिनेटली अबको 5-6-7-8 महिनामा जब थिङ्स विल गो नर्मल त्यही पनि कस्तो कस्तो लाग्ने कि जस्तै मै कम्फर्टेबल हुनु होला कि अब 40-50 जनाको ग्रुपमा मैले पढाउनुलाई अनि कसैले आछ्यु गरिदियो भने अर्को कुरा चाहिँ फर इक्जाम्पल एउटा युएसको एकदम खतरा युनिभर्सिटी बस्टन युनिभर्सिटी होइन उनीहरूले के गरेछ भन्दाखेरि 2021 सम्म 2020 पनि 2021 सम्म सबै अफलाइन क्लासेसहरू क्यान्सल गरेको छ कि सबै अनलाइन गइरहेको छ कि सो त्यो कन्टेक्समा चाहिँ आई थिङ्क अबको इन्डस्ट्रीलाई चाहिँ लास्ट गाह्रो हुनेवाला छ जसले पनि फिक्स माइन्डसेट बोकेर हिँडेको छ नि ल होइन यो सबै कुरा ब्याक टु नर्मल हुन्छ केही फरक हुँदैन ब्याक टु नर्मल एन्ड विल गो एज बी युज टु गो भन्ने कन्सेप्ट छ भने चाहिँ आई थिङ्क धेरै गाह्रो हुन्छ होइन अनि त्यो कतिपय कन्टेक्समा चाहिँ त्यो सिफ्ट हुन सक्यो भने चाहिँ आई थिङ्क त्यो चाहिँ दामी हुन्छ त्यो फेरि देयर इज अनदर अपर्च्युनिटी हो ओके सो अर्को क्वेसन चाहिँ स्वीकृत नेपालजीले सोध्नु भएको छ होइन फोटोग्राफी भिडियोग्राफी इन्डस्ट्रीमा आफ्नै लेभलमा भएको कम्पिटिटर्सलाई कसरी ट्याकल गर्न सकिन्छ ट्याकल गर्नको लागि मेन कुरा कन्टेन्ट मात्र हो कि अरू एस्पेक्ट्स पनि आउँछ जस्तै फोटोग्राफी भिडियोग्राफीको इन्डस्ट्रीमा एउटा खतरा कुरा भनेको चाहिँ नेटवर्किङ हो कि होइन नेटवर्किङ गर्न सक्यो यदि इफ यु क्यान गो आउट एन्ड मिट मोर पिपल इफ यु क्यान कनेक्ट विथ मोर पिपल होइन त्यो चाहिँ आफ्नै लेभलमा यहाँ अहिले हजुरले ख्याल गर्नुभयो भने खतरा फोटोग्राफर जसको नेटवर्क छैन त्यसले काम पाएको छैन ठिक्कको फोटोग्राफर जसको खतरा नेटवर्क छ त्यसले काम पाएको छ कि सो एउटा दामी तरिका भनेको चाहिँ अफलाइन इन्डस्ट्रीमा चाहिँ पिआर हो यदि हजुरले पिआर नेटवर्कहरू बिल्ड गर्न सक्नुहुन्छ भने त्यो दामी हो होइन अब पिआर नेटवर्क कसरी बिल्ड गर्ने भन्दाखेरि कन्टेन्टबाट गर्ने कि if you can create amazing content about what kind of photographer you should choose कस्तो फोटोग्राफी राम्रो हुन्छ कसरी फोटोग्राफीलाई अप्रोच गर्ने कस्तो कस्तो फोटोजहरू आफ्नो इन्डस्ट्रीको लागि जस्तै फर इक्जाम्पल हामीले बेला बेला वेडिङमा चाहिँ द काइन्ड अफ फोटोज नट टु मिस भनेर हामीले प्रमोटहरू गर्छौँ कि होइन सो त्यस्तो यस्तो कन्टेन्ट गरेर चाहिँ नेटवर्क बिल्ड गर्ने या नेटवर्क बिल्ड गर्ने अरू तरिका चाहिँ यु गो टु डिफ्रेन्ट इभेन्ट्स यु डिस्ट्रिब्युट यर कार्ड्स होइन यु टक विथ पिपल यु मेन्टेन रिलेसनसिप होइन यु गो टु डिफ्रेन्ट मिटअप्स पनि हुन हो अर्को चाहिँ कन्टेन्ट त छँदैछ स्टार्ट टिचिङ हाउ टु डु फोटोग्राफी भनेर मैले जस्तै फर इक्जाम्पल फोटोग्राफीको टन्नै काम पाउनु थालेको कसरी भन्दाखेरि चाहिँ आई स्टार्टेड टु टिच फोटोग्राफी के होइन कसरी यस्तो खिच्ने उसो खिच्नको लागि कुनै न कुनै स्टुडेन्टलाई चाहिँ स्टुडेन्टको फ्यामिली या घरमा चाहिँ फोटोग्राफर चाहिने अनि द्याट्स हाउ आई युज टु गेट हो के सो फोटोग्राफी भिडियोग्राफी अनलाइन अफलाइनमा पढाउन थाल्यो भने पनि द्याट कुड बी एन अमेजिङ वे टु ट्याकल योर कम्पिटिटर्स विथ मोर क्लाइन्ट्स ओके सो वैभव रेग्मीजीले चाहिँ which subject will you teach? I teach bachelor's in multimedia. हामीले माथिको 2-3 क्वेशनहरु मिस गरे जस्तो लाग्छ मलाई जस्तै मनोज I don't think so. एउटा वीरेन्द्र रिजालको चाहिँ can you tell me the scenario of social media and its use influence etc on Nepal? It's amazing, it's growing. I tell you मैले मेरो जिन्दगीमा सोशल मिडिया बाहेक अरु खासै केही गरे हैन सोशल मिडियामै युज गरेर मैले बिजनेसहरु बिल्ड गरिरहेको छु टिमहरु बिल्ड गरेर आएको छु हैन अनि अझै हामी यति हाई छौं कि यो सोशल मिडियाको आइडियामा चाहिँ वी नो वी विल बी डुइङ सम क्रेजी स्टफ नेपालको मिडिया कन्टेक्स्टमा के वी डोन्ट इभन साइ टु see ourselves as one of the biggest media company in Nepal.
युजिङ द पावर अफ सोसल मिडिया अबको जमानामा यति डिफ्रेन्ट इन्डस्ट्रीमा हामी भेन्चर हुन खोजिरहेको छौँ, हेल्थमा, फाइनेन्समा होइन, कि आई थिङ्क स्काई इज द लिमिट। जे गर्न सकिन्छ, कति गर्न सकिन्छ भन्ने आफ्नो कुरामा हो। क्वेसन सकेको? So question सकेको हो। Okay, can I ask question? Yes, please. Yeah, hello Anup Dai. Hello. This is Durjan है। Okay, Durjan. Okay. Anup Dai, मेरो प्रश्न के छ भन्दा चाहिँ म चाहिँ यही डुवर्स नेपालमा चाहिँ यही सेटअपहरुमा भएर चाहिँ क्वेसन सोध्न चाहन्छु र चाहिँ म चाहिँ नन टेक्निकल गाई भन्दा कुन चाहिँ भन्दा चाहिँ आम फाइनान्स गाई है। मेरो क्वेसन के छ भन्ने चाहिँ यो पोडकास्ट सुरु गर्दै गर्दा नि अलि यो डुवर्स नेपाल एकदमै राम्रो गरिरहेछ नि, त्यस्तै कुनै पनि पोडकास्ट सुरु गर्दा चाहिँ यो भिडियो म जस्तो फाइनान्स गाईको लागि चाहिँ यो फोटोग्राफी अथवा भिडियो एडिटिङ कुन इम्पोर्टेन्ट हुन्छ हैन, कुन चाहिँ एकदम इम्पोर्टेन्ट छ, अथवा अनि यो पोडकास्ट सुरु गर्दै गर्दा जस्तै हाम्रो मान्छेलाई सुनिन्छ नि त, यो मसँग यो नलेज छैन, यो टेक्निकल स्किल छैन, यो भिडियो एडिटिङ छैन, फोटोग्राफी स्किल छैन भनिन्छ नि, त्यस्तो यो त बाहना मात्र हो कि एउटा हुन्छ साँच्चै नै ब्यारियर हुन्छ, त्यो नभई नहुने हो कि अथवा मान्छेले जुन त्यो आफूलाई बोल्ने शैली छ त अरू मान्छेसँग कोलाबोरेट गरेर पनि यो हामीले एउटा पोडकास्ट सुरु गर्न सकिन्छ भनेर चाहिँ के छ तपाईको भन्नुमा भनेर। ओके, आई थिङ्क मैले तिम्रो क्वेसन चाहिँ बुझेँ होइन। तिमीलाई जस्तै फर इक्जाम्पल लेट्स से एउटा कस्तो सिनारियो बुझौँ भन्दाखेरि चाहिँ दुईजनालाई वान्ट्स टु स्टार्ट अ पडकास्ट अन फाइनेन्स बिकज हि इज अ फाइनेन्स स्टुडेन्ट अनि उसलाई चाहिँ फाइनेन्सको कन्टेक्समा चाहिँ धेरै कुराहरू भन्न मन छ बिकज हि नोज स्टफ होइन। सो अब तिम्रो केसमा चाहिँ सिनारियो के छ भन्दाखेरि तिमीलाई भिडियो एडिटिङ गर्न आउँदैन, क्यामेरा खासै चलाउन आउँदैन, या क्यामेरा छैन होला, मोबाइलमा क्यामेरा छ होला, सो वाट डु आई डु, म पज हुँ त भन्दाखेरि चाहिँ तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ देयर इज एन एप कल्ड एङ्कर एफएम के ANCHOR.FM भन्ने एउटा एप छ होइन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तिमीले बेसिकली अडियो रेकर्ड गर्छ क्या, तिमीलाई केही पनि चाहिँदैन, तिमीले एउटा बटन दबाउँछौ, तिमीले आफ्नो बोल्छौ होइन, रेकर्ड गर्छौ, त्यहाँ नै म्युजिक हाल्ने कि नहाल्ने भन्ने दिन्छ, त्यसैको प्लेटफर्म चलाएर यु क्यान स्टार्ट अ पडकास्ट होइन। सो तिमीलाई सुरु गर्नको लागि चाहिँ नाउ यु डु नट निड अ क्यामेरा स्किल्स या अरू यताउता केही पनि कि होइन। तर अब लेट्स चाहिँ तिम्रो पडकास्ट राम्रो हुँदै गयो अरे होइन, या जस्तो सिरियसली अब होइन यो त मजा आइरहेको छ, या धेरै मान्छेहरूको लिङ्क भइरहेको छ, मान्छेहरूले मलाई चाहिँ मेसेज गरिरहेको छ, मेरो पिआर बढिरहेको छ होइन, अब यसलाई चाहिँ नेक्स्ट लेभलमा जान्छु भन्दाखेरि तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ नाउ मेबी यु क्यान स्टार्ट टु लर्न फोटो एडिटिङ या भिडियो एडिटिङ या क्यामेरामै इन्भेस्ट गर्ने हो कि जस्तै फर इक्जाम्पल लेट्स चाहिँ आइएमईले डुवर्सलाई सपोर्ट गरे जस्तै तिमीलाई कुनै एउटा ब्याङ्कले सपोर्ट गर्दो रे, तिम्रो भ्युवरसिप यस्तो राम्रो हुन थाल्यो कि चाहिँ तिमीलाई ब्याङ्कले पर एपिसोडको पैसा दिन थाल्यो रे, मेबी देन यु विल बाई अ क्यामेरा or maybe what you can do is you can collaborate with someone who knows camera skills या who has a camera. So त्यसरी चाहिँ one step by step तिमी ग्रो हुन पायो होइन। रोक्नु त हेर जस्तै फर इक्जाम्पल खाने मुखलाई जुवाले छेक्दैन भने जस्तै होइन, गर्न इच्छा छ भने चाहिँ कसैले पनि केही चिजले पनि जस्तै फर इक्जाम्पल आर्टिकल blogish.com ब्लग सुरु गरेर माइक्रोसफ्ट वर्डमा टाइप गरेर तिमीले आफ्नो करियर सुरु गर्न सक्छौ होइन। मैले मेरो सुरुमा इक्जाम्पल दिएँ, आई स्टार्टेड एज अ ब्लगर भने चाहिँ लेखेर गरे हो, तर चाहिँ जति ग्रो हुँदै जान्छौ त्यति बेलामा चाहिँ अब ल इज इट राइट टाइम टु इन्भेस्ट अन दिस, इज इट राइट टाइम टु इन्भेस्ट अन युट्युब, मेबी अब मलाई चाहिँ अब म अडियो मात्र गइरहेको छु भन्दाखेरि मेबी म अब युट्युबमा पनि जानुपर्छ होला, मेबी म इन्स्टाग्राममा पनि जानुपर्छ होला, मेबी मैले डिजाइन पनि अपलोड गर्नुपर्छ होला भनेर तिमी त्यो बिस्तारै बिस्तारै जान्छौ कि। जस्तै डुवर्सको तिमीले इन्स्टाग्राम हेऱ्यो भने पहिला हामीले खासै थम्बनेल बाहेक केही राख्थेनौँ कि, त्यसपछि हामीले डिजाइनहरू राख्न थाल्यौँ, त्यसपछि हामीले पोस्टरहरू राख्न थाल्यौँ, अहिले त्यसपछि भिडियोजहरूको सानो काटेर राख्न थालेको छौँ होइन, किन भन्दाखेरि टिम बढ्दै गयो नि त। सो त्यो कन्टेक्समा चाहिँ आई थिङ्क त्यसरी चाहिँ अगाडि बढ्ने हो न। अनि तिम्रो स्पेसिफिक एन्सरमा चाहिँ आई थिङ्क स्टार्ट गर्नको लागि चाहिँ तिमीलाई केही पनि चाहिँदैन, अल यु निड इज अ मोबाइल फोन। Okay, so before अधिकारीले होइन Dai, Ani, do you think industry is shifting to the videos rather than photos and text images? Era question say, do you think the industry is shifting to videos rather than photos and text images? And then, how revolutionary and important do you think Instagram stories are? Okay. I think yes. I think videos is taking over everything. Our predictions are by 2021, 80% of your internet bandwidth will be videos. So more and more people will be watching videos. So if you are selling a utensils, if you are selling a book, or if you are selling a computer, or no, if you are selling a camera, I think you should be selling it in a video form. Videos if everybody is watching videos, marketing if people are not looking at where you are, you should be going to places where people are looking at. Okay, so if people are watching videos, definitely you should be
making more videos, and yes, industry is shifting to videos, होइन, rather than photos and text. तर यसको पनि photos र text को importance कम छ भने होइन. जस्तै फर इक्जाम्पल तर चाहिँ अलिकति शिफ्ट चाहिँ भिडियोज भइरहेको छ. तिमीले नै हेर न, यो फेसबुकमा तिमीले एकचोटि स्क्रोल गर त तिम्रो 60 देखि 70% कन्टेन्ट कस्तो आउँछ, भिडियो आउँछ. फोटोज र पोस्टरलाई हामीले स्किप गर्छौँ, भिडियो चाहिँ हामीले एकैछिनमा पनि हेर्छौँ, मतलब अटो प्ले हुन्छ होइन. टिकटक अहिले संसारको बवाल आएको प्लेटफर्म इट्स अ भिडियो प्लेटफर्म होइन. सो त्यो युट्युब, सो आई थिङ्क सेकेन्ड मोस्ट भ्युड, थर्ड मोस्ट भ्युड पेज, फर्स्ट भ्युड पेज इज google.com, सेकेन्ड इज facebook.com, अनि थर्ड चाहिँ youtube.com हो कि. थर्ड बिगेस्ट के अरे सोसल मिडिया या थर्ड बिगेस्ट के अरे वेबसाइट इज युट्युब के, विच इज कम्प्लिटली अ भिडियो प्लेटफर्म होइन. सो त्यो कन्टेक्समा चाहिँ हो. तिम्रो अर्को क्वेसन चाहिँ हाउ रिभोल्युसनरी एन्ड इम्पोर्टेन्ट डु यु थिङ्क इन्स्टाग्राम स्टोरिज आर? I never thought stories are this important before Instagram to create brought the story features. के पहिला मैले स्न्यापच्याट चलाउँथेँ होइन, स्न्यापच्याट चलाउनै थालेँ कि इन्स्टाग्रामले स्टोरेज निकाल्न थालिसकेको छु. अहिले हेर्दा त जेमा पनि स्टोरी छ, युट्युबमा पनि स्टोरी छ, फेसबुकमा पनि स्टोरी छ, वाट्सएपमा पनि स्टोरी छ, इन्स्टाग्राममा पनि स्टोरी छ, जेमा पनि स्टोरी छ. भोलि गएर आई वुड नट बी सरप्राइज यदि सिम्पल वेबसाइट्सहरूले पनि स्टोरेजको कन्सेप्ट निकाल्दियो भने, या सिम्पल एपहरूले पनि स्टोरेजको कन्सेप्ट निकाल्दियो भने कि. अनि आई रियली थिङ्क स्टोरेजको रिभोल्युसनरी आइडिया हो. किन भन्दाखेरि चाहिँ आई थिङ्क इन्टरनेट वाज सो मच एकदमै पिक्चर पर्फेक्ट हुनुपर्छ भन्ने कुरा थियो कि. जस्तै फर इक्जाम्पल मैले राखेको भिडियो, मैले राखेको फोटो, मैले राखेको जे पनि कन्टेन्ट चाहिँ एकदमै बवाल हुनुपर्छ होइन, पिक्चर पर्फेक्ट हुनुपर्छ भन्ने कन्टेक्समा चाहिँ स्टोरिजले के गरिदियो भन्दाखेरि चाहिँ नाउ बिकज इट इज नट भिजिबल आफ्टर it is not visible after 24 hours, people are okay with creating ठिक्कको कन्टेन्टहरु के. त्यति पिक्चर पर्फेक्ट हुनु पर्दैन कि, जसले गर्दाखेरि चाहिँ मोर कन्टेन्ट क्रिएसन एज इमर्स के हैन. अहिले जस्तै फेसबुक, इन्स्टाग्राममा तिमीले एड चाहिँ स्टोरीजमा बेसी देख्छौ देन अन अ पोस्ट के हैन. सो आई रियली थिङ्क स्टोरीज इज चेन्जिङ द वे वी आर एडभर्टाइजिङ हैन. अनि स्टोरीजले चाहिँ आई थिङ्क भर्टिकल फर्म अफ भिडियोलाई पनि इन्करेज गरेको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई त भर्टिकल भिडियो हेर्न झन्झन बानी बसेको छ कि. जसले गर्दाखेरि हेर्नु टिकटक इज अल भर्टिकल हैन. सो त्यो कन्टेक्समा चाहिँ आई थिङ्क अ लट अफ थिङ्स, न्यू थिङ्स आर कमिङ अप हैन. अनि यसमा चाहिँ म छुट्टै एउटा उनै गर्न सक्छु स्टोरीजको कन्टेक्समा चाहिँ. तर यस आई थिङ्क इट इज वान अफ द मोस्ट रिभोल्युसनरी वे अफ रिचिङ आउट टु मोर पिपल. अनि डिजिटल नोम्याडको फ्युचर छ त नेपालमा? बवाल छ डिजिटल नोम्याडको फ्युचर नेपालमा. डिजिटल नोम्याडको फ्युचर संसारभरि छ नि. प्लस इफ यु आर डिजिटल नोम्याड हैन, यु आर नट नेपाली, यु आर नट इन्डियन, यु आर नट अमेरिकन के, यु आर ग्लोबल के. बिकज विथ द्याट डिजिटल पावर you can go anywhere and you can work from any part of the world.